एकाइ 6 हेऱ्यौँ। आज हामी एकाइ 7 सुरु गर्छौँ। एकाइ 7 ले शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनको कुरा गर्छ। यसमा एउटा शैक्षिक व्यवस्थापनको कुरा र अर्को शैक्षणिक सङ्गठनका कुरा। यी दुईटा विषयहरू यो अन्तर्गत छन्। अब शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन भनेको छ, यी दुईटा कुराहरू यो क्षेत्रभित्र छ। अब यसमा खास गरी आधारभूत तहमा दुईटा क्वेसन आउँछ यसबाट, र यसमा 4 वटा कन्टेन्टहरू छन्। एउटा कक्षा कोठा व्यवस्थापनको अवधारणा, महत्त्व र आवश्यकता भन्छ एउटा शीर्षकले। अर्को कक्षा कोठामा विविधता व्यवस्थापनको कुरा गर्छ, भाषिक, लैङ्गिक, अपाङ्गता आदि कुराहरू, जुन कक्षा कोठामा विविधता व्यवस्थापनको कुराहरू, जुन भाषिक, लैङ्गिक, अपाङ्गता आदि यी विभिन्नताका कुराहरू गर्छ यसले। अर्को 8.3ले शैक्षणिक सङ्गठनको कुरा गर्छ, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षणको कुरा गर्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण यसको कुरा गर्छ 8.3ले। र 8.4ले विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापनको कुरा गर्छ। द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन। अब यी शीर्षकहरू हेर्दा अब यसमा खास घोक्ने कुरा भन्दा पनि केही सम्झनु पर्ने विषयहरू आउला, नत्र यसका विषयहरू अलिकति यो क्वालिटेटिभ नेचरको छ। यो अलिकति बुझ्यो भने पुग्ने खालको। जस्तो कक्षा शिक्षण भन्यो भने यसको सार बुझियो भने यसको फाइदा आउला, यो भनेको के हो भनेर सोध्छ, अथवा यसको फाइदा के हो भनेर सोध्ला, अथवा बेफाइदा के हो भनेर सोध्ला। अब यस्तो अवस्थामा कुन शैक्षणिक सङ्गठन उपयोग गरिन्छ भन्ने विषय चाहिँ आउला। त्यो हिसाबले तपाईँहरूले चाहिँ बुझ्न चाहिँ जरुरत छ। त्यसरी चाहिँ हेरौँ, यसले विद्यालयमा द्वन्द्व व्यवस्थापनको कुरा, विपद व्यवस्थापनको कुरा, सङ्कट व्यवस्थापन यी कुराहरू पनि यसले गरेको छ। त्यो हिसाब चाहिँ यसलाई हेरौँ। अब माध्यमिक तहमा पनि यही विषयहरू हो। केवल एउटा शीर्षक कम भएको देखिएको छ, तर 1 र 2लाई यो एकाइ 8मा छ आधारभूतमा। 8.1 र 8.2को कुरालाई 7.1मै हालिदिएको छ यसले। कक्षावटा व्यवस्थापनको अवधारणा र विविधता व्यवस्थापन भनेको छ। अरू तिनै कुराहरू हुन्। अब हेडिङ 3टा भए पनि आधारभूत र माध्यमिक उही हो, फरक त्यति हो। माध्यमिकमा एउटा क्वेसन आउँछ, आधारभूत तहमा 2टा क्वेसन आउँछन्। आधारभूत तहमा 2टा क्वेसन आउँछन्, त्यो हिसाबले बुझौँ। अब कक्षा कोठा व्यवस्थापन भनेको के भन्दा क्लासरुम भइहाल्यो, क्लासरुम भइहाल्यो। अब यसको व्यवस्थापन के हो? अब यहाँ 2टा शब्द, व्यवस्थापन त व्यवस्थापन, तर कक्षा कोठा व्यवस्थापन के हो भन्ने हिसाबबाट हामी जान पर्यो। अब हजुरहरूले यसका विषयहरू पढेकै विषयहरू छन्। अब कक्षा कोठा व्यवस्थापन मजाले पढ्नु भएको छ, सम्भवतः 11 कक्षा पढ्नुभयो। कक्षा कोठा व्यवस्थापन, त्यसका अवधारणागत कुराहरू अब शिक्षामा पढ्नुभयो। अब विविधता व्यवस्थापन के गर्नुभयो? अब यो अहिलेको कोर्समा कता नयाँ एडजस्ट गरेका छैन, मलाई पनि ख्याल भएन क्याम्पसको कोर्समा विविधता व्यवस्थापन। अब शैक्षणिक सङ्गठन हामीले 11 कक्षा पढेका विषय हुन्। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षणका कुराहरू। अब द्वन्द्व, विपद र सङ्कट व्यवस्थापनका कुराहरू यी हामीले सुनेका विषयहरू हुन्। तथापि अब हामी यसको अवधारणागत कुरा चाहिँ हामी कति पढेन त्यो अलग कुरा होला, तर 7.1 र 7.2को कुरा हामी परिचित विषय कन्टेन्ट नै हो। एउटा 7.3को विषय मात्रै जानकारी गराउँदा हुने जस्तो चाहिँ हुन्छ। त्यो हिसाबले 1 र 2को कुरा चाहिँ थोरै स्मरणको पाठबाट जाने भयो। 3को पाठमा चाहिँ हामी अलि बुझेर पनि जाने कुराहरू चाहिँ रहला, त्यो खालको विषय हो। अब यो कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै हामीले पहिला थोरै व्यवस्थापन भनेर बुझौँ। यो व्यवस्थापनलाई के भन्दो रहेछ भने, म्यानेजर्स डु नट डु डिफरेन्ट थिङ्स बट दे डु थिङ्स डिफरेन्टली। मैले थोरै व्यवस्थापनको अवधारणा मात्रै बुझाउन खोजेको, कहिलेकाहीँ त्यसको कन्सेप्चुअल कुराबाट सोध्न पनि सक्छ। अब म्यानेजर डु नट डु डिफरेन्ट थिङ्स बट दे डु थिङ्स डिफरेन्टली भन्छ। व्यवस्थापनले के नौलो काम गर्दैन,
तर त्यही काम फरक ढङ्गले गर्छ हैन, अथवा व्यवस्थापकले फरक काम गर्दैन तर त्यही काम फरक ढङ्गले गर्छ, भनेको यो। भनेपछि चाहिँ नौलो ढङ्गले फरक ढङ्गले काम गर्न सक्ने जुन कला, त्यो कलालाई व्यवस्थापन भन्दो रहेछ हैन। त्यो हिसाबले बुझ्नु पर्यो। भनेको अर्थ यसलाई कसरी बुझ्नु पर्यो भने म्यानेजरले नयाँ काम गर्दैन, के फरक काम गर्दैन, तर त्यही काम फरक ढङ्गले गर्छ, त्यही काम फरक ढङ्गले गर्छ भन्ने हिसाबले यसलाई परिभाषित गर्न खोजेको छ। त्यस्तै म्यानेजमेन्ट इज गेटिङ थिङ्स डोन थ्रू अदर्स भनेको अर्थ व्यवस्थापन भनेको आफै काम गर्नु होइन अरे, आफै काम गर्नु होइन, अरूको सहयोग लिएर काम गर्नुलाई व्यवस्थापन भन्दो रहेछ। अरूको सहयोग लिएर काम गर्नु, अरूको सहयोग लिएर काम गर्न सक्ने क्षमता, त्यो क्षमतालाई व्यवस्थापन भन्दो रहेछ। अरूको सहयोग लिएर काम गर्न सक्ने जुन क्षमता हो, कला हो, त्यसलाई कला भन्नुहोस् अथवा त्यसलाई क्षमता भन्नुहोस्। एक हिसाबले व्यवस्थापन कला हो, कला पनि हो विज्ञान पनि हो, दुइटै हो। कला विज्ञान हामी दुइटै भन्छौँ। अब अर्काको सहयोग लिएर काम गर्न सक्ने जुन खुबी कला, त्यसलाई चाहिँ व्यवस्थापन भन्दो रहेछ। अब व्यवस्थापनको अङ्ग्रेजीको कुरा गर्दा यो म्यानेजमेन्टलाई, व्यवस्थापनको अङ्ग्रेजी शब्द म्यानेजमेन्ट, यो म्यानेजमेन्टलाई म्यानेज भनेको के, टु म्यानेज, टु म्यानेज, म्यानेज भनेको टु म्यानेज, मेन भनेको बाई मेन, बाई मेन मान्छेले, टी भनेको विथ ट्याक्टफुल्ली, ट्याक्टफुल्ली, एक हिसाबले चलाखीपूर्ण काम गर्ने रूपमा काम गर्ने कुराहरू छ। चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूलाई होइन, उपयोग गरी चाहिँ अरूद्वारा काम सम्पन्न गर्ने कलाहरू छ। त्यो चलाखीपूर्ण रूपमा अरूलाई चाहिँ प्रयोग गर्ने कुराहरू छ। त्यसैले म्यानेजमेन्टलाई चारवटा स्रोतमा हेर्छ अरे। म्यानेजमेन्टमा चारवटा स्रोत प्लस आई भनेपछि पाँचवटा रिसोर्स भयो, चारवटा यम प्लस आई, पाँचवटा विषयहरूको परिचालनको कुरा हेर्दो रहेछ यसले। पाँचवटा विषयवस्तुहरू, एउटा मेन मान्छेको परिचालन हेर्छ, एउटा मान्छेलाई परिचालन गर्ने कुरा हेर्छ, अर्को सामग्रीलाई परिचालन गर्ने कुरा हेर्छ, मटेरियल, अर्को पैसालाई के अरे परिचालन गर्ने कुरा हेर्छ, अर्को मसिन। किन भन्दा अहिलेको जमानामा अब व्यक्तिले भन्दा नि मेसिनले काम गर्ने बेला आछ, त्यो मेसिनको पनि परिचालन युज चाहिँ चाहियो। प्लस इन्फर्मेसन सिस्टम, अहिले यहाँ सूचना प्रविधिका कुराहरू पनि छन्, सूचनाका कुरा छन्, सूचना प्रविधिका कुराहरू छन्, समन्वयका कुराहरू छन्। अब यिनलाई चलाखीपूर्ण रूपबाट उपयोग गरी, चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलाको रूपमा बुझ्न सकिन्छ। अरूद्वारा काम सम्पन्न गराउने कलाको रूपमा बुझ्न सकिन्छ। यसरी हेरौँ, 4M प्लस आईलाई चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने जुन कला, त्यो कलाको रूपमा चाहिँ बुझ्न सकिन्छ भनेपछि व्यवस्थापन कला। अब यसलाई हामी अहिले कक्षा कोठा व्यवस्थापनसँग लगाएर जोड्छौँ। अब मैले कोर्स कक्षा कोठा व्यवस्थापन, अहिले हजुरहरूलाई व्यवस्थापन दिन खोजेको अर्थ के हो भने त्यसको रिलेसन चाहिँ क्लासरुम व्यवस्थापन भनेको अब भोलि तल अहिले हामी के अरे द्वन्द्व व्यवस्थापन, के व्यवस्थापनका कुराहरू पढ्छौँ। व्यवस्थापन भन्ने विषयको कन्सेप्चुअल कुरा दिइसकेपछि, बुझिसकेपछि अब हामीले के को व्यवस्थापन भन्ने हामीलाई क्वेसन छ। यो व्यवस्थापन ब्रोड कुरा भयो। अब के को व्यवस्थापन भनेपछि हामी त्यसैको व्यवस्थापनमा केन्द्रित चाहिँ हुन्छौँ। जस्तो यसले के भन्छ भन्नुहुन्छ भने निर्धारित उद्देश्य पूर्तिका लागि भनेपछि उद्देश्य ठुलो कुरा हुँदो रहेछ, उद्देश्य हुँदो रहेछ। मूल केन्द्रबिन्दु, व्यवस्थापनको केन्द्रबिन्दु उद्देश्य पूर्ति गर्न हुँदो रहेछ, त्यो लक्ष्य लिएको हुँदो रहेछ। भनेपछि सबैलाई चाहिँ त्यो उद्देश्य पूर्ति गर्ने दिशामा चाहिँ डोर्याउँदो रहेछ यसले। यसरी बुझ्नु पर्यो। भनेपछि निर्धारित उद्देश्य पूर्तिका लागि भनेपछि कक्षा कोठा व्यवस्थापनको निर्धारित उद्देश्य के हो? उपयुक्त तरिकाले शिक्षण सिकाइ गर्ने हो, शिक्षण सिकाइको अनुकूल वातावरण बनाउने हो, अथवा शिक्षण सिकाइ गतिलो बनाउने हो, शिक्षण सिकाइ राम्रो बनाउने हो। त्यसैले अब स्कुल कस्तो, स्कुल राम्रो बनाउने हो, स्कुल राम्रो बनाउने। राम्रो भने के भन्ने कुराका छुट्टै परिभाषाहरू छन्। त्यो हिसाबले निर्धारित उद्देश्य पूर्तिका लागि मानवीय, भौतिक, वित्तीय साधनहरूको
मानवीय भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रिया नै व्यवस्थापन हो भनेको छ यसले। निर्धारित उद्देश्य पूर्तिका लागि मानवीय भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रिया नै व्यवस्थापन हो भनेको छ यसले। यसलाई यसरी बुझ्नु पर्यो। निर्धारित उद्देश्य पूर्तिका लागि मानवीय भौतिक र वित्तीय साधनहरू मानवीय भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रिया त्यो प्रक्रिया व्यवस्थापन रहेछ। यो रूपबाट यसलाई बुझौँ। भनेपछि निर्धारित उद्देश्य पूर्ति गर्न मानवीय भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रिया व्यवस्थापन हो व्यवस्थापन हो। यसरी हेर्नुपर्छ हामीले। भनेको उद्देश्य पूर्ति गर्ने कुराहरू छ। मानवीय भौतिक र वित्तीय साधनहरू मानवीय भौतिक र वित्तीय साधनहरू यो वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रिया लानु त्यसलाई के गर्ने कुशलतापूर्वक परिचालन गर्ने केलाई मानवीय स्रोत साधन होलान् भौतिक स्रोत साधन होलान् यो वित्तीय भनेको आर्थिक स्रोत साधन भनेको पैसा भनेको के अरे वित्तीय स्रोत साधन होलान् यी साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रिया रहेछ। यसरी बुझ्नु पर्यो। अब संगठनको उद्देश्य हासिल गर्नका लागि यसले संगठनको उद्देश्य हासिल गर्ने कुरा गर्दो रहेछ। उद्देश्य नै केन्द्रबिन्दु रहेछ। उद्देश्य हासिल गर्नका लागि योजना बनाउने काम गर्दो रहेछ यसले। योजना संगठन गर्ने कुरा गर्दो रहेछ। संगठन गर्ने कुरा गर्दो रहेछ। कार्यान्वयन गर्ने कुरा गर्दो रहेछ। कार्यान्वयन गर्ने कुरा गर्दो रहेछ र नियन्त्रण गर्ने समग्र प्रक्रियालाई व्यवस्थापन भनिन्छ भन्छ यसले। संगठनको उद्देश्य हासिल गर्नका लागि योजना बनाउने संगठन गर्ने कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने समग्र प्रक्रियालाई यसले व्यवस्थापन भनेर भनेको रहेछ। भनेपछि संगठनको उद्देश्य हासिल गर्न योजना बनाउने काम गर्दो रहेछ। पहिलो कुरा योजना छ। त्यो योजना अनि संगठन गर्ने अनि त्यसको कार्यान्वयन गर्ने त्यसको नियन्त्रण गर्ने लगायतका यी समग्र प्रक्रियाहरू व्यवस्थापनभित्र पर्दो रहेछ। त्यसैले पिटर ड्रुकरले के भनेका छन् भने व्यवस्थापनलाई एउटा अभ्यासको रूपमा लिँदै व्यवस्थापन भनेको जान्नु होइन गर्नु हो भनेका छन्। जानेर होइन अरे गरेर देखाउनु पर्यो। पिटर ड्रुकरले व्यवस्थापनलाई एउटा अभ्यासको रूपमा लिँदै व्यवस्थापन भनेको जान्नु होइन गर्नु हो भनेका छन्। तपाईँ हामीले कुलमान खोज्यौँ। कुलमान किन खोज्यौँ भन्दा 18 घण्टासम्म लोड सेडिङ थियो। अब त्यसको अन्त्य गराउने काममा उनले एउटा छलाङ मारे। म्यानेजमेन्टमा सुधार गरे। त्यो व्यवस्थापकले गरे, एउटा व्यक्तिले गरे, नेतृत्वले गरे। अब उनले परिचालन गरे। उनी आफैले गरे भन्दा नि उनले आफूले परिचालन गरे। त्यसैले व्यवस्थापनलाई एउटा अभ्यासको रूपमा लिँदै व्यवस्थापन भनेको जान्नु होइन गर्नु हो भनेका छन्। त्यसैले यसलाई सङ्गठनात्मक लक्ष्य एउटा लक्ष्य चाहिनेछ। अर्को साधन स्रोत साधन भनेको भौतिक आर्थिक स्रोत साधनहरू भनेको र मानवीय पक्ष मान्छे त चाहियो। त्यसको त्रिकोणात्मक सङ्गमको रूपमा व्यवस्थापनलाई लिँदो रहेछ। सङ्गठनात्मक लक्ष्य साधन स्रोत र मानवीय पक्षको त्रिकोणात्मक सङ्गमको रूपमा व्यवस्थापनलाई लिँदो रहेछ। निर्धारित उद्देश्य प्राप्तिका लागि अब फेरि त्यही कुरा आयो है। यो त्यही कुरा आयो। अब त्यसमा एउटा शब्द चाहिँ मैले हजुरहरूलाई जोड्न मात्रै खोजेको, यो लामो भए पनि उपलब्ध समय आर्थिक भौतिक तथा मानवीय स्रोत साधन र प्रविधिको समुचित रूपमा प्रयोग तथा परिचालन गरी भनेको अर्थ सीमित स्रोत साधनबाट अधिकाधिक उपलब्धि हासिल गर्ने प्रक्रिया नै व्यवस्थापन हो। भनेपछि के रहेछ सीमित स्रोत साधनबाट यसको अप्टिमम यसको मूल उद्देश्य भनेको अधिकतम उपलब्धि हासिल गर्ने प्रक्रिया हो। भनेपछि के रहेछ भने व्यवस्थापन भन्ने विषय चाहिँ सीमित स्रोत साधन सीमित छ। त्यो सीमित स्रोत साधनको परिचालनबाट अधिकतम उपलब्धि हासिल गर्ने प्रक्रिया व्यवस्थापन हो भनेर बुझ्नु पर्यो। अधिकतम उपलब्धि हासिल गर्ने प्रक्रिया चाहिँ व्यवस्थापन हो भनेर त्यसरी चाहिँ बुझौँ।
ल यो व्यवस्थापनको कुरा भयो। अब जाउँ हामीले पढ्न खोजेको कक्षा कोठा व्यवस्थापन। अब कक्षा कोठा व्यवस्थापन भनेपछि कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य के हुन्छ भन्दा शिक्षण सिकाइसँग केन्द्रित हुन्छ। राम्रो शिक्षण सिकाइ गर्ने कुरा हो अथवा निर्धारित शैक्षिक उद्देश्य हासिल गर्ने हो अथवा पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य हासिल गर्ने हो, यो हिसाबले बुझ्नुपर्छ। अब पाठ्यक्रमले तपाईँ हामी एउटा कुरा के बुझौँ भने हिजो हामीले कक्षा कोठा व्यवस्थापन भनेर धेरै कुरा हामी भौतिक पक्षको व्यवस्थापनसँग केन्द्रित भएर पढाएको थियौँ हिजो। हिजो विगतमा हामीले पढ्ने बेला क्लासरुम कक्षा कोठा व्यवस्थापनलाई भौतिक पक्षको व्यवस्थापनको कुरासँग लगेर केन्द्रित गरेका थियौँ। तर अहिले कक्षा कोठा व्यवस्थापनले के भन्छ भन्नुहुन्छ भने अब भौतिक कुरा नि भएन, मानवीय कुरा पनि भयो, सबै कुरा भयो र त्यो उद्देश्य पूर्ति गर्न अग्रसर हुने भनेको अर्थ हाम्रो उद्देश्य पाठ्यक्रमले निर्धारण गरिदिएको हुन्छ। त्यो पाठ्यक्रम निर्धारण गरिदिएको हुन्छ एउटा कुरा। अर्को यसको क्षेत्र क्लासरुमभित्र हुन्छ। कक्षा कोठा व्यवस्थापन भनेको फेरि कक्षा कोठाभन्दा बाहिरको एक्टिभिटी त्यहाँ हुँदैन, कक्षा कोठा भित्रको कुरा हुन्छ। अब कक्षा कोठा भित्रको कुरा हुन्छ। अर्को कुरा फेरि के हुन्छ भने त्यो उद्देश्य प्राप्ति गर्न शिक्षक उद्देश्य भइहाल्यो। कक्षा कोठामा के स्रोत साधन हुन्छन्, मानवीय स्रोत साधन हुन्छन्, त्यो भनेको विद्यार्थी हुन्छ, शिक्षक आफै हुन्छ, विद्यार्थी हुन्छन्, विद्यार्थीलाई परिचालन सकिने भयो अथवा विद्यार्थीलाई समूहहरू बनाउने कुरा, शैक्षिक सामग्री बनाउन लगाउने कुरा, शैक्षिक सामग्रीको डिस्प्ले गर्ने कुरा अथवा यस्ता विषयहरू यो विद्यार्थीहरूको परिचालनको कुरा हुन्छ। आफै परिचालित हुने कुरा भइहाल्यो। शिक्षक आफू पनि परिचालन हुन्छ, विद्यार्थीलाई पनि गर्न लगाउँछ। किनभने क्लासरुम म्यानेजमेन्टमा सबै काम शिक्षकले गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। फेरि मूल जिम्मेवारी कसको हुन्छ भन्नुभयो भने कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी फेरि प्रधानाध्यापक भन्नु होला नि, फेरि यो कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी शिक्षकको हुन्छ। किन भन्दा यो डे टु डे पढाउने कुरासँग मूल रूपमा सम्बन्धित हुन्छ। यसरी चाहिँ हेर्नु पर्यो। अनि त्यहाँ गरिने सम्पूर्ण एक्टिभिटीहरू भनेको के एक्टिभिटीहरू गरिन्छ भने अब कहिले समूह कार्य गरिएला, कहिले व्याख्यानका कुरा होला, कहिले प्रयोगात्मकका कुराहरू होला। यस्ता सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूपलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। भनेको सामग्रीको प्रयोग गर्ने कुरा, अब बसाइको व्यवस्थापन गर्ने कुरा, फर्निचरको व्यवस्थापन गर्ने कुरा, यी सबै कुराहरूलाई हामी कक्षा कोठा व्यवस्थापनभित्र लिन्छौँ भनेर बुझ्नु पर्यो है। अब शिवप्रसाद अर्यालजीले क्वेसन सोध्नु भएको छ, म्यानेजमेन्टको अरू डेफिनेसन। अब हाम्रो हेडिङै कक्षा कोठा व्यवस्थापन हो। त्यो कक्षा कोठा व्यवस्थापन भने हुनाले अब हामी व्यवस्थापन अझ व्यवस्थापनका सिद्धान्तहरू पढ्न जाने कुरा चाहिँ रहेन है। त्योतिर जान कुरो भएन। तर वाट इज म्यानेजमेन्ट भनेर म्यानेजमेन्टको कुरा बुझ्नु पर्यो। मैले यति भने अब पोस्टकोडका कुरा, पिओसिसिसीका कुरा, यस्ता धेरै कुराहरूतिर हामी त्यति धेरै गइराख्न पर्छ जस्तो लाग्दैन। किनभने हामीले व्यवस्थापनका सिद्धान्त पढ्न खोजेको होइन, हामीले पढ्न खोजेको क्लासरुम म्यानेजमेन्ट हो। हाम्रो विषयवस्तुमा हामी केन्द्रित हुनु पर्यो। त्यो गर्दा सामान्य व्यवस्थापनको कन्सेप्चुअल कुरा चाहिँ सेयरिङ चाहिँ भएको छ। त्यसरी चाहिँ हेरौँ। यसैले यसलाई चाहिँ हामी कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूको समष्टिगत स्वरूप रहेछ। कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूको समष्टिगत रूपलाई चाहिँ कक्षा कोठा व्यवस्थापनको रूपमा लिन सकिने पनि यिनी विषयहरू आउँछन्। यसको कार्य, यसको प्रक्रिया, यसको पक्षहरू भन्छ। यो अर्डरली पनि सोध्छ साथी, यो अर्डरली पनि सोध्न सक्छ। कक्षा कोठा व्यवस्थापनका कार्य के रहेछन्, यसको प्रक्रिया के रहेछ, यो बेला तपाईँ लुथर गुलीका पोस्टकोडका कुराहरू बुझ्न सक्नुहुन्छ, केही छैन। तर हामी यहाँ यो सिम्पल हिसाबले चाहिँ हामी बुझ्न खोजेका छौँ क्लासरुम व्यवस्थापनको सन्दर्भमा। यो व्यवस्थापनका यसका कार्य के रहेछन्, काम के रहेछन्, यसका प्रक्रिया के रहेछन्, यसका पक्षहरू के रहेछन्, यसको बारेमा विभिन्न विद्वानले विभिन्न हिसाबले चाहिँ व्याख्या गरेका छन्। कसैले पिओसिसिसी भने, हेनरी फेयोलरले पिओसिसिसी भनेका छन्।
है। ती कुरा व्यवस्थापनको पाठभित्र तपाईँ हामीले बुझ्ने हो। अब यो भित्र चाहिँ 4 वटा कुरा तपाईँले पहिला अर्डरली बुझ्नुहोस्। नम्बर 1 योजना हुँदो रहेछ, दोस्रो सङ्गठन हुँदो रहेछ, तेस्रो नेतृत्व वा निर्देशन हुँदो रहेछ, केही सोध्ला, धेरै जसो निर्देशन सोध्छ है। अब धेरै जस्तो निर्देशन सोधे आउँछ अथवा नेतृत्व पनि भनेर दोस्रो कुरा सङ्गठनको कुरा, तेस्रो कुरा नेतृत्व वा निर्देशनको कुरा र चौथो कुरा नियन्त्रणको कुरा। हेर्दा योजना बुझ्ने, योजना, सङ्गठन, नेतृत्व अथवा निर्देशन धेरै अर्थमा निर्देशन आउला। अनि नियन्त्रण, योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, निर्देशन वा नेतृत्व, अब नियन्त्रण। अब योजना भनेको के? योजनाभित्र के कुरा पर्छन्? यो प्लान हो, यो कक्षा कोठा व्यवस्थापनको योजना हो। यो हामी क्लासरुम व्यवस्थापनको सन्दर्भमा हेर्दा यो कक्षा कोठा व्यवस्थापनको योजना हो। भनेपछि कक्षा कोठा व्यवस्थापनको योजनाभित्र के कुरा पर्दो रहेछ? योजना बनाउने कुरा। योजना भनेको तपाईँ हामीले पढिसकेका छौँ, यो पूर्व निर्धारित रूपरेखा हो। पूर्व निर्धारित कुनै काम गर्नुभन्दा अगाडि नै बनाइन्छ। त्यो काम गर्नका लागि बनाइन्छ। त्यो कामलाई व्यवस्थित गर्नका लागि बनाइन्छ। भनेको अर्थ भविष्यको लागि एउटा दस्तावेज रहेछ। भविष्यको लागि भविष्यलाई मार्गदर्शन गर्ने दस्तावेजको रूपमा रहेछ। त्यो हिसाबले चाहिँ हामी बुझ्नु पर्यो। त्यसैले कक्षा कोठा व्यवस्थापनलाई कस्तो बनाउने त, के गर्ने त्यहाँभित्र भन्ने बारेमा बनाएको दस्तावेज हो। 1 नम्बर। यो 2 नम्बरदेखि त्यसका कार्यान्वयनका कुराहरू सुरु हुन्छन्। 2 नम्बरदेखि त्यसका कार्यान्वयनका कुरा हुन्छन्। मूल कार्यान्वयनको कुरा 3 नम्बरतिर जान्छ। 2 नम्बरदेखि नै त्यो योजना कार्यान्वयन सुरु हुन्छ। तर मुख्य कार्यान्वयन 3 नम्बरतिर गएर हुन्छ। भनेको 2 नम्बरतिर स्रोत साधन जुटाउने, जनशक्ति जुटाउने, पैसो जुटाउने, स्रोत साधन जनशक्तिको क्षमता विकास गर्ने, यस्ता विषय सङ्गठनभित्र पर्छन्। अब हामीले योजना पनि बनाइयो। त्यो योजना कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत साधन जुटाइयो, जनशक्ति जुटाइयो, त्यो जनशक्तिको क्षमता विकास गरियो। त्यो क्षेत्रअनुसार हुने भयो। यो समग्र व्यवस्थापनको प्रक्रियाभित्रबाट त्यो हेर्न पर्यो। अनि त्यति भइसकेपछि अब ती व्यक्तिलाई, त्यो पैसालाई, त्यो स्रोत साधनलाई परिचालन गर्ने, निर्देशित गर्ने, कार्यान्वयन गर्ने, त्यसलाई प्रभावित ल्याउने, निर्देशन दिने, यस्ता कामहरू त्यसपछि गर्छन्। अब यो काम मात्रै गरेर हुँदैन, यसको चाहिँ नियन्त्रण गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। जुन उद्देश्य प्राप्ति गर्न खोजेका हौँ, त्यो उद्देश्य प्राप्ति गर्ने दिशाबाट दायाँ-बायाँ गराउनु हुँदैन, दायाँ-बायाँ हुन दिनु हुँदैन, दायाँ-बायाँ हुन नदिने कुरा गर्छ। त्यो हिसाबले नियन्त्रणका कुराहरू यो भित्र चाहिँ पर्छन्। त्यसैले यसमा उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप निर्धारणको कुराहरू छ। उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप निर्धारण छ योजनाभित्र। उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप निर्धारण गर्ने कुराहरू छ योजनाभित्र पर्दो रहेछ। भनेपछि उद्देश्य निर्धारण गर्ने कुरा कक्षा कोठा व्यवस्थापनको कुन पक्षमा पर्छ भनेर सोध्न मिल्यो। अथवा रणनीति निर्धारण गर्ने कुरा, कार्यनीति निर्धारण गर्ने कुरा, क्रियाकलाप निर्धारण गर्ने कुरा त्यो कुन पक्षभित्र पर्छ भन्यो भने त्यो योजनाभित्र पर्छ। अब सङ्गठनभित्र के पर्छ भन्दा सङ्गठनभित्र के कामहरू पर्दा छन् है। एउटा स्रोत साधनको सङ्कलन गर्ने कुरा। स्रोत साधन भनेका आर्थिक, भौतिक लगायत मानवीय लगायत है। यहाँ मानवीय चाहिँ हामी मानवीय कुरा नि पर्यो। स्रोत साधन भनेको आर्थिक, भौतिक, मानवीय भनेको जनशक्ति, त्यसको व्यवस्थापन गर्ने कुरा, त्यो जुटाउने कुरा, व्यवस्थापन भनेको जुटाउने, तथा तिनीहरूको जनशक्तिहरूको क्षमता विकास गर्ने, तालिम दिने, के गर्ने, क्षमता विकास गर्ने। भनेपछि यो भित्र नियुक्ति गर्ने कुरा समेत पर्यो। अब भोलि हामी व्यवस्थापनको ओभरअल कुरामा हेर्दा छनौट गर्ने, नियुक्ति गर्ने, के गर्ने सबै चिजहरू पर्छन् त्यहाँभित्र हे। त्यसैले कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा के भन्ने त,
कक्षा कोठा व्यवस्थापनमा तपाईहरुलाई सही सामग्री चाहिएला, के अरे बसाइका कुराहरू चाहिएलान्, आवश्यक मटेरियलका कुराहरू चाहिएलान्, ती मटेरियल जुटाउनु पर्यो, जुटाउने काम गर्नु पर्यो। कसलाई जिम्मेवारी दिने हो त? सबै विद्यार्थीलाई दिन नसकिएला, कसलाई जिम्मेवारी दिने हो? कतिजना विद्यार्थीलाई परिचालन गर्ने, आफूले के गर्ने, आफूले के गर्ने, अथवा चाहिँ कोसँग चाहिँ सहयोग लिने, अरूसँग पनि लिनुपर्छ। के भन्दा आफूले सकेन भने अन्य शिक्षकसँग पनि उसले सहयोग लिनु पर्ला। अनि अब त्यसलाई चाहिँ ओरिएन्ट गर्ने, क्षमता विकास गर्ने, यस्ता विषयहरू सङ्गठनभित्र पर्छ, सङ्गठनभित्र पर्छ। अब नेतृत्व वा निर्देशनभित्र के कुरा पर्दो रहेछ भने कार्य उन्मुख गराउने, भनेपछि त्यो कामतर्फ उन्मुख गराउने कुरा, उत्प्रेरित गर्ने कुरा, उत्प्रेरित गर्ने कुरा, उत्प्रेरित गर्नु पर्यो कार्य उन्मुख। नेताले त कस्तो हो भने नेताले आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि, आफ्नो भनेको सङ्गठनको अथवा त्यो कक्षा कोठाको त्यो उद्देश्य पूर्ति गर्नका लागि आफ्ना अनुयायीहरूलाई प्रभावित गर्ने कला हो। भनेको शिक्षकले कक्षा कोठामा विद्यार्थीहरूलाई प्रभावित पार्ने कला, त्यो क्षमता राख्यो, त्यो विद्यार्थीलाई परिचालन गर्ने क्षमता राख्यो, त्यसलाई हामी नेतृत्व भन्छौँ। हेड सरले अन्य साथीहरूलाई, स्टाफहरूलाई, शिक्षक हुन्छन्, विद्यार्थीहरू होलान्, व्यवस्थापन समिति होला, सबै हुन सक्छन्, यिनको कुशलतापूर्वक परिचालन गर्न सक्ने क्षमता हेड सरले राख्यो, त्यसलाई हामी चाहिँ नेतृत्व भन्छौँ। हेड सर नेता हो, नेता हो। उसले आफ्ना मातहतका सबैलाई त्यो विद्यालयको उद्देश्य प्राप्ति गर्ने दिशातर्फ डोर्याउन सक्यो, उत्प्रेरित गर्न सक्यो, कार्य उन्मुख गराउन सक्यो, प्रभावित तुल्याउन सक्यो, निर्देशन दिन सक्यो भने त्यसलाई चाहिँ हामी नेतृत्व र निर्देशनको पाठभित्र उ गर्छौँ। अनि अर्को यो नियन्त्रण, यो नियन्त्रणलाई हामी नेगेटिभ हिसाबले लिन सकाउँला हेर्दा, तर नियन्त्रण पोजिटिभ शब्द हो। यो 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 भनेको क्वालिटी नियन्त्रणको अनुगमन मूल्याङ्कन गर्ने, गुणस्तर नियन्त्रण गर्ने। फेरि गुणस्तर पनि नियन्त्रण हुन्छ, गुणस्तर त बढाउनुपर्छ भन्नु होला। फेरि हाम्रो उद्देश्य अनुसार बनाउने कुरा भनेको हुनाले यो नियन्त्रणै हो। नियन्त्रण भनेको पोजिटिभ शब्द हो यो सेन्समा। किन? जस्तो हामीले एउटा घर बनाउन छ, घर बनाउनको लागि यो स्ट्यान्डर्डको घर बनाउने भनेर त्यसको ड्रइङ, डिजाइन, त्यसको डिटेल कुरा हामी बनायौँ भने त्यो मापदण्ड हो। अब त्यो मापदण्ड भन्दा तलमाथि हुन नदिने, दायाँ बायाँ हुन नदिने, दायाँ बायाँ हुन नदिने, त्यो दायाँ बायाँ हुन नदिने जुन त्यो प्रक्रिया हो, त्यो प्रक्रियालाई नियन्त्रण भन्छौँ। अर्थात् क्लासरुम म्यानेजमेन्टको सन्दर्भमा हामीले जे सोचेको हो, जे प्लान गरेको, जस्तो समूह समूह बनाउनु पर्यो, समूह व्यवस्थापन एउटा क्लासरुम व्यवस्थापनको महत्त्वपूर्ण कुरा हो, समूह कार्यको व्यवस्थापन। तर तर हाम्रा सबै विद्यार्थी के हुँदैनन्, हाम्रा सबै विद्यार्थी त्यो समूहमा चाहिँ एक्टिभ भएका गरेका हुँदैनन्। त्यसैले यस्तो अवस्थामा चाहिँ हामी के गर्नुपर्छ भने यस्तो अवस्थामा हामीले तिनीहरूलाई चाहिँ सक्रिय रूपमा सबै सहभागीहरूको सक्रिय सहभागिता गराउनुपर्छ, अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ एउटा। अर्को काम गर्दै जाँदा त्यो अल्मलिएका पो छन् कि त्यो पनि हेरिदिनुपर्छ। बाटो भिराएका छन् कि त्यसको चाहिँ हेरेर त्यो ट्र्याकमा ल्याइदिने कामलाई चाहिँ हामी गुड नियन्त्रणको प्रक्रिया भन्छौँ। भनेको नियन्त्रण भनेको अपेक्षित उद्देश्य प्राप्ति गर्नको दिशामा दायाँ बायाँ हुन नदिने एउटा प्रक्रियाको रूपमा हामी यसलाई नियन्त्रणमा लिने गर्छौँ। अनुगमन तथा मूल्याङ्कनका कुराहरू यो भित्र चाहिँ पर्छन्। यसरी चाहिँ 4वटा साइकलभित्र यी व्यवस्थापनका कार्य प्रक्रिया वा पक्षहरू पर्दा छन्। योजना, सङ्गठन, नेतृत्व वा निर्देशन र नियन्त्रणका कुरा पर्दा छन्। यो चाहिँ कुरा बुझौँ। के छ यो स्लाइडमा क्लियर छ हजुरहरूलाई? यसमा मैले के भन्न पर्ने छ यो व्यवस्थापनको प्रक्रियाको सन्दर्भमा? अब यसमा तपाईहरुलाई होला यहाँ एउटा साथीले शिवप्रसादजीले पोस्ट कोडको कुरा गर्नुभयो। त्यो पोस्ट कोड भित्र के कुरा पर्छ भने योजना भन्छ पीले योजना भन्छ। त्यो लुथर गुलिकको पोस्ट कोड बन्ने। पोस्ट कोड भन्यो भने लुथर गुलिक भनेर बुझ्नु पर्यो। अनि ओ भन्यो भने अर्गनाइजेसन हो, संगठनको कुरा गरे हो। त्यही हामीले पढेको संगठनलाई दुई भागमा बाँडिदिएका छन् लुथर गुलिकले। एउटा संगठन गर्ने कुरा अर्गनाइजेसन भने, अर्गनाइजेसन भित्र के भने संगठनको संरचना बनाउने, स्रोत साधन जुटाउने। संगठन संरचना भनेको
कति जनशक्ति चाहिन्छ, कतिवटा जनशक्ति चाहिन्छ, कस्ता खालका जनशक्तिहरू चाहिन्छ, तिनको कन्ट्रोलको मेकानिजम के हुन्छ भनेको हाकिम कति हुन्छन्, सहायक हाकिमहरू कति हुन्छन्, अनि तिनका शाखा प्रशाखाहरू कति हुन्छन्, तिनका टिओआर काम के हुन्छ भनेर चाहिँ छुट्याउने कुरा हुन्छ। अनि अर्को पिओएस, यस भन्यो भने स्टाफिङको कुरा हुन्छ। त्यो सङ्गठनभित्रै अहिले हामी सङ्गठनभित्रै पढ्यौँ भनेको जनशक्तिको छनौट व्यवस्थापन गर्ने कुरा, त्यो चाहिँ स्टाफिङभित्र पर्छ। पिओएस। डी भनेको डाइरेक्टिभ, अहिले पढिसक्यौँ हामी, निर्देशन दिने कुरा गर्यो। अनि पिओएस डी भइहाल्यो। अब सिओ एकै ठाउँ छ। सिओ भनेको कोअर्डिनेटिङको कुरा, समन्वयको कुरा हालेको छ त्यसले। अनि सिओआर भनेको रिपोर्टिङको कुरा हालेको छ, सिओआर। अनि कोस्ट कोर बी भनेको बजेटिङको कुरा, बी भनेको बजेटिङको कुरा, त्यसरी कोस्ट कोरको कुराहरू हालेको छ। यसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ बुझ्नु होला। अब यी चाहिँ क्लासरुम म्यानेजमेन्टकै सन्दर्भमा पनि यसैको एउटा प्रोसेसलाई हामी गरेका हुन्छौँ, त्यसरी चाहिँ हेर्नु पर्यो। अब कक्षा कोठा व्यवस्थापनको वर्गीकरणभित्र, यसका कामहरूको वर्गीकरणभित्र धेरै विषयहरू पर्छन्। अब यसलाई कति छुट्याउने, कति बढाउने, यति हुन्छन् भन्ने कुरा होइन। अब यसलाई कति टुक्र्याउने, त्यही भौतिकलाई टुक्र्याउन सकिन्छ, मानवीय वातावरणकै कुरालाई टुक्र्याउन सकिएला, ती विविध कुरा होला। तर क्लासरुम व्यवस्थापनभित्र भौतिक व्यवस्थापनको कुरा पर्छ, मानवीय वातावरणको व्यवस्थापन पर्छ, भौतिकभित्र भवन, कक्षा कोठा फर्निचर लगायतका विषयहरू भौतिक व्यवस्थापनको विषयभित्र पर्छ। अर्को मानवीय वातावरणको व्यवस्थापन। मानवीय वातावरण भनेको कस्तो, त्यो मान्छे छन्, सबभन्दा गाह्रो मान्छेको परिचालन हो भनेको अर्थ शिक्षक र विद्यार्थी छन्। अब त्यो शिक्षक र विद्यार्थीलाई, अब शिक्षकले विद्यार्थीहरूलाई त्यो हाम्रो उद्देश्य प्राप्ति गर्नका लागि उनीहरूलाई चाहिँ गर्ने कुरा हो, परिचालन गर्ने कुरा। अथवा यो भनेको शिक्षक र विद्यार्थीको बिचमा, अथवा विद्यार्थी र विद्यार्थीको बिचमा, नट ओन्ली टिचर एन्ड स्टुडेन्ट, तर स्टुडेन्टको बिचमा पनि सहयोगात्मक अथवा अन्तर्क्रियात्मक मानवीय वातावरणको सिर्जना गर्ने कुरालाई हामी मानवीय वातावरणको व्यवस्थापन भन्छौँ। किन भन्दा सिकाइ भनेको त अन्तर्क्रियात्मक कुरा हो, तपाईँ हामी नै परिचालन गर्ने हो। शिक्षकले मात्रै एकहोरो पढाएर पनि हुँदैन। कक्षा कोठामा हामी एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई सिकाउने, सहयोग गर्ने, सहजीकरण गर्ने, अथवा एक विद्यार्थीबाट अर्को विद्यार्थीले सिक्ने, त्यो खालको एउटा वातावरण पनि हुन्छ। त्यसैले हामी मानवीय वातावरणको व्यवस्थापन भन्छौँ। मानवीय वातावरण भनेको शिक्षक र विद्यार्थीको बिचमा, अथवा विद्यार्थी र विद्यार्थीको बिचमा अन्तर्क्रियात्मक वातावरण सिर्जना गर्ने यस्ता विषयहरू पर्छन्। अर्को मनोवैज्ञानिक व्यवस्थापन, अहिले हामी तल हेर्छौँ। यो मनोवैज्ञानिक व्यवस्थापनभित्र चाहिँ यो महत्त्वपूर्ण कुरा हुन्छ मनोवैज्ञानिक व्यवस्थापन। किन भन्दा यसमा उत्प्रेरणाका कुरा, उत्प्रेरणा, द्वन्द्व लगायत यस्ता विषयहरू सिकौँ बसौँ भन्ने खालको, त्यो खालको एउटा वातावरण सिर्जना गर्ने कुरा, त्यो कुरा मनोवैज्ञानिक व्यवस्थापनभित्र पर्छ। त्यस्तै शैक्षणिक व्यवस्थापन भन्छ अर्को। यो शैक्षणिक व्यवस्थापन भनेको शिक्षण सिकाइको व्यवस्थापन गर्ने कुराहरू यो भित्र पर्छ। अब विविधता व्यवस्थापन भनेको त विभिन्न खालका विद्यार्थीहरू हुन्छन्, उनीहरूका हरेक खालका कुराहरू हुन्छन्। अहिले विविधता व्यवस्थापनको डिटेलमा हामी हेर्ने भएको हुनाले ती कुराहरू यो विविधता व्यवस्थापनभित्र पर्छन् भनेर बुझ्नु पर्यो। अब यो खासै घोकिराख्न पर्ने विषय चाहिँ छैन। यहाँ मैले फेरि कार्यक्षेत्र अलिकति बढाएर हालेको छु। यो त मूल क्षेत्र चाहिँ हामी त्यता हाल्यौँ। अब यो भित्र भौतिक पक्षभित्र यो भवनका कुरा, प्रकाश तापक्रमका कुराहरू छ। अब यो भवन, कक्षा कोठा कस्तो हुनुपर्छ, कुन साइजको हुनुपर्छ, अहिले हामी एकछिनमा चर्चा गर्छौँ। अब मैले यही राखिदिएँ। अनि कक्षा कोठाको सरसफाइ हुनुपर्छ भन्छ यसले, सरसफाइ र सजावटको कुराहरू गर्छ। अब यो भित्र के पर्छ भन्ने कुरा त्यस्तो धेरै घोकिराख्न पर्ने विषय चाहिँ यसमा छैन। यो बसाइ व्यवस्थापनको कुरा, यो दैनिक बसाइ व्यवस्थापन, फिक्स्ड वा रोटेसनको कुराहरू छ, फिक्स्ड वा रोटेसनको कुराहरू छ, यो दैनिक बसाइ व्यवस्थापन। अर्को समूह कार्य गर्दा बसाइको व्यवस्थापनका कुरा हुँदो रहेछ। अब समूह कार्य गर्दा बसाइको व्यवस्थापन भनेको हामीले कुन खालको बसाइ गर्ने त, यो महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँहरूले समूह कार्य, त्यसको बसाइ, जस्तो बसाइ भनेको यु आकारको बसाइ हुन्छ, भी आकारको बसाइ हुन्छ, भी आकारको बसाइ हुन्छ, गोलाकार बसाइ हुन्छ, लहरे बसाइ हुन्छ, विभिन्न खालको बसाइ हुन्छ। अब लहरे बसाइ राम्रो भएन। लहरे बसाइ भनेको तपाईँ हाम्रो अहिलेका हाम्रा परम्परागत कक्षा कोठा, जुन कक्षा कोठाले न
व्यवस्था आउन जान सजिलो गर्छ न सबै के अरे विद्यार्थी छ शिक्षकको दृष्टि पुग्न सक्छ न कक्षा कोठामा यसो के अरे क्रियाकलाप गर्ने एक्टिभिटी गर्ने ठाउँ हुन्छ न हामी शिक्षक र के अरे विद्यार्थी र विद्यार्थीको बिचमा समूह कार्य गराउने जुन राउन्डमा चाहिँ विचारहरूको आदान प्रदान गर्ने त्यो खालको वातावरण सिर्जना हुन्छ त्यसैले हामी चाहिँ यसमा चाहिँ के गर्नुपर्छ बसाइ व्यवस्थामा हामी विद्यार्थी सङ्ख्या कति छन् कक्षा कोठा कस्तो छ त्यो हिसाबले चाहिँ हामी बसाइको व्यवस्थापन गर्न सक्छौँ अब यु आकार होला यु आकारको होला गोलाकार बसाइ होला यु आकार होला भी आकार होला भी आकार होला अथवा जुन राउन्ड टेबलमा बसिएला यस्ता खालका बसाइ हुन् जसले विद्यार्थी र विद्यार्थीको बिचमा राम्रो अन्तर्क्रिया गर्न पनि सकियोस् समूह कार्य गर्न पनि सकियोस् शिक्षक चाहिँ ले हरेक विद्यार्थीसँग शिक्षकको वाच पुग्न पनि सकोस् र सँगसँगै बिचमा चाहिँ समूह व्यवस्थापन गरेर त्यहाँ विद्यार्थीका क्रियाकलाप गर्नका लागि स्पेस पनि होस् आउन जान निस्कन पनि सजिलो होस् यो हिसाबले चाहिँ बसाइको व्यवस्थापन कक्षा कोठा गर्नुपर्छ भन्छ यसले अब विभिन्न आकारको बसाइ हुनसक्छ मैले अघि नै भनिसकेँ आकार विभिन्न आकार हुन्छ यु भी गोलाकार बसाइ यस्तै चाहिँ हुनसक्छ अब त्यो लहरे बसाइलाई राम्रो मान्दैनौँ हामी त्यो परम्परागत बसाइको व्यवस्थापन हो त्यस्तै बोर्डहरू पिन बोर्डहरू डिस्प्ले बोर्डहरूको रखाइका व्यवस्थापन पनि हुन्छन् र फर्निचरको रखाइ भुइँ बसाइ झोला राख्ने व्यवस्था आदि आदि हुन्छ अब फर्निचरको साना कक्षामा यो भुइँमा बस्ने व्यवस्था चाहिँ हुन्छ होइन भुइँ भनेको अब चिसो नआउने गरी भुइँमा बसाइको व्यवस्थापन गर्ने कार्पेटिङ गर्ने चिज अनि बच्चाका लागि ससाना टेबलहरू राख्ने आराम गर्ने व्यवस्था गर्ने यस्ता खालका भुइँ बसाइका व्यवस्थापनका कुराहरू हुन्छन् झोला राख्ने अहिलेका टिफिन बक्सहरू राख्ने होइन अब टिफिन बक्सहरू राख्ने यस्ता खालका कुराहरू र फर्निचर चाहिँ फर्निचरभित्र चाहिँ अब कसरी फर्निचरलाई व्यवस्थापन गर्ने देखिएका कुराहरू यो बसाइसँग रिलेटेड कुराहरू भए अब शिक्षण सिकाइको व्यवस्थापन भन्ने कुरा यो के हो भने शिक्षण सिकाइ कार्य सञ्चालन गर्ने हो समूह कार्यको व्यवस्थापन गर्ने समूह कार्य भनेको परिचालन गर्ने कुरा हो समूह कार्यको परिचालन गर्ने कुरा हो समूह प्रस्तुतिकरणको व्यवस्थापन गर्ने यो पढाइसँग सम्बन्धित कुरा हो बाल केन्द्रित सिकाइ रणनीतिको प्रयोग गर्ने कुरा कक्षा शिक्षण बहुकक्षा शिक्षण विषय शिक्षण आदि व्यवस्था भनेको हाम्रो ग्रेड टिचिङ हो कि मल्टिग्रेड हो कि अथवा चाहिँ सब्जेक्ट टिचिङ हो अब यसको नेचर अनुसार पनि हाम्रो व्यवस्थापनको पाठ चाहिँ फरक पर्छ किन कक्षा शिक्षण हो भने दिनभरि हामी त्यहाँ भइन्छ एउटा शिक्षक दिनभरि त्यहाँ हुन्छ त्यो भएर व्यवस्थापनको तरिका अलिकति फरक पर्ने भयो बहुकक्षा शिक्षण भन्यो भने अब बहुकक्षा शिक्षणले अलिकति बढी कुरा खोज्छ बहुकक्षा शिक्षण भनेपछि 2 या 2 भन्दा बढी कक्षा यसलाई एकैचोटि पढाउनु पर्यो शिक्षकले एउटै पिरियडमा पढाउनु पर्यो एउटै पिरियडमा पढाउनु पर्दा त्यहाँ विद्यार्थी मोनिटरहरू बनाउने अनि सहयोगात्मक सिकाइको वातावरण सिर्जना गर्ने अथवा एउटा कक्षामा विद्यार्थीलाई क्रियाकलापमा संलग्न गराएर अनि अर्को कक्षामा शिक्षक सपोर्टको पाठमा जानुपर्छ त्यो खालको एउटा ट्याक्टिक्स चाहिन्छ बहुकक्षा त्यही बहुकक्षा पनि एउटै कोठाभित्र राख्ने कि अलग अलग कोठाभित्र राखेर गर्ने यो कुराले अलिकति कक्षा कोठा व्यवस्थापनको पाठमा चाहिँ प्रभाव पार्न सक्छ सब्जेक्ट टिचिङ त अलिक सजिलो विषय पनि भयो तैपनि सब्जेक्ट टिचिङको सन्दर्भमा शैक्षिक सामग्री लगायतका यी विषयहरू विद्यार्थीका परिचालनका कुराहरू क्लासरुम म्यानेजमेन्ट 45 मिनटको पिरियड हुन्छ त्योभित्र चाहिँ होला अहिले त 1 घन्टा भनेको छ है तर व्यवहारमा नल्याए पनि यो हिसाबले विषय शिक्षणका कुराहरूले गरेका छ त्यस्तै शैक्षणिक सामग्रीको सङ्कलन निर्माण र उचित प्रयोग गर्ने कुरा शैक्षणिक सामग्रीको सङ्कलन निर्माण र उचित प्रयोग गर्ने कुरा यो शिक्षण सिकाइको व्यवस्थापनभित्र पर्छ त्यस्तै शिक्षणका लागि तयारी गर्ने कुरा योजना बनाउनु पर्यो यो कार्यान्वयन गर्नु पर्यो त्यो योजनाको कार्यान्वयन गर्नु पर्यो कक्षा सञ्चालनका तालिकाहरू चाहिए कक्षा सञ्चालन कतिखेर के कसरी गर्ने यी कुराहरू अनि पुरस्कार सबलीकरण पृष्ठपोषण आदि पुरस्कार दिने सबलीकरण दिने पृष्ठपोषण दिने यस्ता विषयहरू चाहिँ शिक्षण सिकाइको व्यवस्थापनभित्र पर्छ भनेर बुझ्नु पर्यो अब मनोवैज्ञानिक वातावरणको व्यवस्थापन यो महत्त्वपूर्ण विषय हुन्छ है साथी एक हिसाबले भन्नुहुन्छ भने त सबैभन्दा महत्त्वपूर्ण पक्षभित्र पर्छ किन भन्दा
जबसम्म हामी विद्यार्थीलाई सिकाइका लागि उत्प्रेरित गर्न सक्दैनौँ, सिकाइलाई तत्पर गराउन सक्दैनौँ, तबसम्म सिकाइको प्रारम्भै हुँदैन। प्रारम्भै हुँदैन। त्यो भएर मनोवैज्ञानिक वातावरणको व्यवस्थापनलाई अन्य वातावरणको व्यवस्थापनभन्दा महत्त्वपूर्ण मान्छ कक्षाबाट व्यवस्थापन। किनभने विद्यार्थीलाई सिकाइका लागि उत्प्रेरित गर्न सकिएन, उसको मनोबल उच्च गर्न सकिएन, सिकाइमा तत्पर बनाउन सकिएन भने सिकाइको स्टार्टिङै हुँदैन। स्टार्टिङै हुँदैन। त्यो भएको हुनाले यो भित्र विद्यार्थी उत्प्रेरणा, मनोबलका कुराहरू, अब विवाद, तनाव, सम्वेग व्यवस्थापनका कुरा, विवाद, तनाव, सम्वेग व्यवस्थापन तिनका कुरा, समतापूर्ण व्यवहार, सकारात्मक विभेदका कुरा, समतापूर्ण व्यवहार। असमतापूर्ण व्यवहार भन्ने कुरा के होला तपाईँ हामी बुझ्ने कुरा पनि छ। अब हामी समन्यायिक पहुँच र समतामूलक पहुँच भन्छ क्या अहिले, दुईटा शब्दहरू। एउटा समानताको कुरा आउँछ, समताको कुरा आउँछ, एउटा समन्यायको कुरा आउँछ। समन्यायको कुरा, समानताको कुरा आउँछ, समन्यायको कुरा आउँछ। समन्याय अथवा समतामूलक पहुँच, समन्यायिक पहुँच, यो भनेको अर्थ कस्तो भने समतापूर्ण व्यवहारले के गर्छ भन्दा यसले बराबरी व्यवहार भनेको होइन यो। फेरि समतापूर्ण व्यवहार भनेको यो बराबरी व्यवहार हो भन्नु होला। फेरि यो एउटा सकारात्मक विभेदसँग सम्बन्धित छ। यसको अर्थ कसरी बुझ्नु पर्यो भने तपाईँ हामीलाई अहिले राज्यले आरक्षण दिएको छ, के अरे राज्यले चाहिँ दलितलाई, महिलालाई, मधेसीलाई, पिछडिएको समुदायलाई राज्यका अङ्गमा समावेश नगर्ने भनेको छ। नगर्ने भनेकै छैन, त्यहाँ विभेद गरेकै छैन राज्यले, कानुनी हिसाबले तर के भयो भने महिला, दलित, मधेसी लगायतका पिछडिएको वर्ग अहिले पनि राज्यका मूल प्रभावमा समावेश हुन सकेनन्। अब त्यो भएको हुनाले हामीले राज्यले के गरिदियो? राज्यले उनीहरूका क्षमता विकासका क्रियाकलाप, उनीहरूलाई आरक्षण, उनीहरूलाई अवसर, अहिले तपाईँ हामी नै स्थानीय तहमा हेऱ्यौँ, अहिले विभिन्न पार्टीका अधिवेशनहरू भएका छन्। जबरजस्ती 33% चाहिँ अनिवार्य के अरे प्रतिनिधित्व गराउनु पर्ने भन्ने राजनीतिक दलको बाध्यकारी व्यवस्थाले गर्दा त्यो कमिटीमा 33% पुगेका छन्। तर मूल नेतृत्व चाहिँ अहिले पनि महिला छैनन्, अहिले पनि दलितको प्रतिनिधित्व कम छ, अहिले पनि के अरे पिछडिएको वर्गको प्रतिनिधित्व चाहिँ कम छ। त्यो हिसाबले चाहिँ हामी देख्छौँ हामी पालिकाको प्रमुख वा उपप्रमुख मध्ये अनिवार्य रूपमा एकजना महिला हुनुपर्ने। यही व्यवस्थाले गर्दा हरेक पालिकामा चाहिँ प्रमुख र उपप्रमुख चाहिँ फरक जेन्डरका भएका छन्। तर कहीँ कहीँ अलिकति फरक होला, फरक हुनसक्छ, किन भन्दा चुनाव कसले जिते के अरे तालमेल भयो भएन, त्यो हिसाबले पनि फरक पर्यो। तर हरेक पार्टीले चाहिँ उम्मेदवारी दिँदाखेरि जेन्डर मिलाएर चाहिँ दिनुपर्ने। यी चाहिँ विषयहरू चाहिँ अलिकति हाम्रा सकारात्मक विभेदका कुराहरू हुन्। त्यो कुरा कक्षा कोठाको सन्दर्भमा ढिलो सिक्ने अवसर दिन पर्यो। ढिलो सिक्नेलाई के अरे शिक्षकले सपोर्ट गर्नु पर्यो, शिक्षकले बढी सपोर्ट गर्नु पर्यो। छिटो सिक्नेलाई अगाडि बढ्ने अवसर दिन पर्यो। कमजोरलाई शिक्षकको सपोर्ट चाहिँ हुनु पर्यो। एउटा तरिकाले सिकेर अर्को तरिकाले सिकाइदिनु पर्यो। त्यो भएर यी समतामूलक व्यवहार, समन्यायिक व्यवहारहरू हुनुपर्छ। बहुबौद्धिकताको आधारमा सिक्ने अवसर दिनुपर्छ। हामी बहुबौद्धिकताको बारेमा अहिले एकछिनमा हामी छलफल गर्छौँ। डर, त्रास, भय, झगडा आदिको निर्मूलीकरण गर्नुपर्छ। अपाङ्गता भएका र छिटो सिक्न नसक्नेहरूलाई सिकाइमा प्रोत्साहन र सहयोग गर्ने कुरा, यी चाहिँ मनोवैज्ञानिक वातावरणको व्यवस्थापनभित्र पर्छ। अब अभिलेख व्यवस्थापनका कुराहरू छन्। अब अभिलेख व्यवस्थापन भनेको विद्यार्थीका नियमितता, क्रियाकलाप, परियोजना कार्य, विद्यार्थी मूल्याङ्कन सम्बन्धी अभिलेख, जुन हामी पोर्टफोलियोको कुराहरू गर्छौँ। अब यहाँ पोर्टफोलियो यसमा छैन, ठिक छ। अब पोर्टफोलियोको व्यवस्थापन हामी पोर्टफोलियो भन्छौँ। तपाईँले कार्य सञ्चयिका भनेर सुन्नुभयो होला, कार्य सञ्चयिका, पोर्टफोलियो भनेर सुन्नुभएको होला। त्यो भनेको विद्यार्थीका सिकाइका, विद्यार्थीका गतिविधिका सबै पक्षको अभिलेख, ताकि त्यसले भोलिको लागि चाहिँ आधार सिर्जना गरोस्। ती कुराहरू अभिलेख व्यवस्थापनभित्र पर्दछन्। त्यस्तै शैक्षणिक सामग्रीको व्यवस्थापनका कुरा छन्। त्योभित्र अब हामी शैक्षिक सामग्री के हुन्छन्, शैक्षणिक सामग्री त्यसको बारेमा डिटेलमा हामीले पढि पनि सकेका छौँ। श्रव्य दृश्य, मुद्रित, यस्ता विविध सामग्रीहरू हामी यसको व्यवस्थापन गर्ने कुरा चाहिँ
यो भित्र हुन्छ विषयवस्तु अनुसार। यो व्यवस्थापन भनेको फेरि जुटाउने मात्रै होइन, प्रयोग पनि गर्ने हो भनेर बुझ्नु होला। फेरि शैक्षिक सामग्री त ल्याउने, तर प्रयोग नगर्ने भएको भएन। उपयुक्त ढङ्गबाट प्रयोग गर्ने कुराहरू पनि आउँछन्। विविधता व्यवस्थापनका कुरा हामी पछि हेर्छौँ। अब मैले यसमा त्यति धेरै हेरिनँ, तर यो भित्र जातिका कुरा, भाषा, धर्म, संस्कृति, उचाइ, व्यवहार, सिकाइको गति, स्तर, रुचि, बौद्धिकता आदि कुराहरू हुन्छन्। आचार संहिता र कक्षा अनुशासनको कुरा हुन्छ। अब यो आचार संहिता भनेको कस्तो भने कक्षा कोठामा विद्यार्थीले का नियम हुँदो रहेछ, गर्न हुने र गर्न नहुने, गर्नै पर्ने यस्ता क्रियाकलापहरू क्लियर हुनु पर्यो। शिक्षकका आचार संहिता हुन्छन्, नमुना व्यवहारका कुरा हुन्छन्, विद्यार्थीसँग बोलीचालीका कुरा हुन्छन्, जिम्मेवारीपनका कुराहरू हुन्छन्, जवाफदेहिताका कुरा हुन्छन्। यो भनेको अर्थ शिक्षक विद्यार्थी दुवै चाहिँ आचार संहितामा बाँधिनुपर्छ। जस्तो हामीले यही पनि यो अनलाइन सिस्टमबाट पढाएका छौँ। अब च्याट कसरी प्रयोग गर्ने, च्याटमा के लेख्न हुने, के लेख्न नहुने, कस्तो यस्ता विषयहरू चाहिँ आफूले लेखेको कुराले अर्कालाई के असर गर्छ, अर्काले के असर गर्छ। हामी यहाँ भिडियो देखाउँदाखेरि के भिडियो देखाउनुहुन्छ, के भिडियो देखाउनुहुन्छ, के देखाउनु हुँदैन। जस्तो हामी त्यहाँ के अरे त्यो हामीलाई म्युट गरेर बस्ने, होइन, म्युट गर्ने, भिडियो चाहिँ अफ गर्ने। के भन्दा हाम्रा हामीले घरमा गरेका, कोठामा बसेका डिजिटल एक्टिभिटीहरू सार्वजनिक पनि नहुन्। हामी कुन कुन हिसाबले बसेका हुन्छौँ, त्यो कुरा सार्वजनिक पनि नहुन्, अर्काले नदेखोस्, त्यो अप्ठ्यारो नहोस्। यस्ता प्राविधिक कुराहरू चाहिँ हाम्रा आचार संहिताका विषयहरू हुन्छन्। अब हामी यही क्लासहरूमा देख्यौँ भने अब पनि केही खालका हुन कतिपय कुरा हामीले नजानेर पनि हुन्छ। किन भन्दा यो प्रविधिको प्रयोगको कुरा हो, हामीलाई मेसो नभएको कारणले पनि समस्याहरू हुन्छ। तर चाहिँ ती विषयहरू चाहिँ के हुन्छन्, आचार संहिताभित्र पर्छन्। अब हाम्रो समयमा उपस्थित हुने कुरा, जुन क्रियाकलापहरू गर्ने कुराहरू यो भित्र पर्छ। ती आचार संहिता र कक्षा अनुशासन कक्षा कोठाको महत्त्वपूर्ण पाठ हो। अर्को जब चार्ट भन्छ साथीहरू। जब चार्ट भनेको कार्य उत्तरदायी तालिका अर्को भाषामा। जब चार्टलाई हामी कार्य उत्तरदायी तालिका भन्छौँ। जस्तो कक्षा कोठामा के हुन्छ भने जम्मै काम शिक्षकले गरेर त अर्थ भएन। हामी विद्यार्थी केन्द्रित कुरा गर्छौँ। जस्तो कक्षा कोठाको सरसफाइ गर्ने कुरा, विद्यार्थीलाई अनुशासनमा राख्ने कुरा, होमवर्क गर्ने कुरा, उस्तो गरी उपस्थिति उठाउने कुरा। जस्तो मल्टिग्रेड टिचिङ छ, शिक्षक कक्षामा जान सक्दैन, अर्को एउटा मोनिटर लाएर विद्यार्थीले नै के अरे हाजिरी उठाइदिन मिल्छ, विद्यार्थीले हाजिरी उठाइदिन सक्छ। अब होमवर्कहरू कलेक्सन गरिदिन सक्छ। एउटा जान्ने विद्यार्थीलाई हामीले गाइड गर्यौँ भने अरूकोलाई हेर्न सक्छ। त्यो हिसाबले यो जब चार्टभित्र चाहिँ यसलाई कार्य उत्तरदायी तालिका पनि भन्छौँ। अब एक हप्ताको बिचलाई मानेर हामी अब के अरे कसले मोनिटरको भूमिका खेल्ने, कसले व्यवस्थापकको भूमिका निर्वाह गर्ने, अनि कसले चाहिँ सरसफाइको पाठ हेर्ने, अब कसलाई शैक्षिक सामग्री व्यवस्थापनको जिम्मा दिने, यस्ता विषयहरूलाई हामी कार्य विभाजन भन्छौँ। नेतृत्वको अवसर प्रदान गर्ने, समूहमा कार्य गर्ने संस्कारहरूको विकास गर्ने, यो कुराहरू चाहिँ जब चार्ट निर्माण र व्यवस्थापनभित्र पर्छ। र यो जब चार्टको कार्यान्वयनबाट सिकाइ उद्देश्य प्राप्ति गर्ने यी व्यवहारिक कुरा पनि हुन्, ताकि त्यो स्कुलमा सिकेको कुरा उसले घर आएर आफ्नो व्यवहारमा पनि उपयोग गर्न सकोस्। यस्ता कुराहरू कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्रभित्र पर्छन्। अब हाम्रो शिक्षा नियमले के भनिदिन्छ भने हाम्रो कक्षा कोठा कस्तो हुनुपर्छ त भन्यो भने हाम्रो शिक्षा नियमले पूर्व प्राथमिक र प्राथमिक विद्यालयमा प्रति विद्यार्थी 0.75 वर्गमिटर हुनुपर्छ भन्छ। कक्षागत क्षेत्रफल पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्गमिटर हुनुपर्छ। यो धेरै सोधेको छ क्वेसन, सोध्ने गरेको छ। भने कक्षागत क्षेत्रफल पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी कति हुने, 0.75 वर्गमिटर हुने, त्योभन्दा कम हुनु हुँदैन। र माध्यमिक विद्यालयको हकमा 1 वर्गमिटर भन्दा कम गर्न नहुने भनेको छ। कक्षा कोठाको क्षेत्रफल 0.75 वर्गमिटर, निमावी र माविको हकमा 1 वर्गमिटर भन्दा कम गर्न नहुने। अब कक्षा कोठाको उचाइ 9 फिट हुने, उचाइ 9 फिट हुनुपर्छ, 9 फिट उचाइ हुनुपर्छ। एक विद्यार्थी बराबर कम्तीमा 2 पुस्तक भएको पुस्तकालय चाहिन्छ। यो पनि तपाईँ यो नियमलीमा भएको विषय हो, स्कुलमा हुनुपर्ने न्यूनतम पूर्वाधारमा भएको विषय हो। एक विद्यार्थी बराबर कम्तीमा 2 पुस्तक भएको पुस्तकालय चाहिन्छ। शौचालय छात्र छात्राका लागि अलग अलग चाहिन्छ र थप 50 जनाका लागि एक कम्पार्टमेन्टको व्यवस्था हुनुपर्छ।
भनेको 50 भन्दा थप भयो भने के अरे 50 भन्दा के अरे थप भइसकेपछि थप 50 जनाको लागि एउटा कम्पार्टमेन्ट एउटा एउटा त अलग अलग त मिनिमम चाहियो। पछि थप 50 जना विद्यार्थीका लागि एक एकवटा कम्पार्टमेन्टको व्यवस्था गर्नुपर्छ। यो न्यूनतम रूपमा पनि शिक्षा नियममा हुनुपर्ने यो कक्षा कोठाका अथवा विद्यालयका पूर्वाधारका कुराहरू यसैबाट धेरै क्वेसन चाहिँ सोधेको छ। अस्ति प्रासको जाँचमा पनि यो क्वेसन चाहिँ आएको थियो। यो हिसाबले चाहिँ बुझौँ। अब यो कुराहरू तपाईहरुले चाहिँ बुझ्नु पर्यो। ठिक छ। अब आधारभूत शब्द प्रयोग गर्यो। अब गर्यो भने चाहिँ हामी त्यो प्राथमिक बेसबाट हेर्न पर्यो। 0.75 वर्गमिटर भनेर बुझ्ने। यसरी चाहिँ बुझौँ। अब यसरी चाहिँ हेरौँ। अब कति विद्यार्थी बराबर कति शिक्षक चाहिन्छ भन्ने कुरा अब तपाईहरुले शिक्षा नियामलीकै कुरा बुझ्दियो। अब त्यो शिक्षा नियामलीको कुराले हामीलाई टोल्दैन साथी हो। किन व्यवहारिक चाहिँ छैन। व्यवहारिक छैन। तर हामीले चाहिन्छ यति भन्ने कुरा कसैले ठ्याक्कै वैज्ञानिक हिसाबले भनिदिएको छैन। नभन्ने हुनाले हामीले ऐन नियमको कुरा बोल्न पर्यो। ऐन नियमको कुरा बोल्न पर्यो। अब ऐन नियमले के भनेको छ? ऐन नियमले प्रत्येक कक्षा चाहिँ अब हिमालमा 40, पहाडमा 45 र तराई र उपत्यकामा 50 जना विद्यार्थीका कुरा गर्छ। तर त्यत्रो विद्यार्थीलाई लिएर पढाउन सकिन्छ सकिँदैन त्यो अब हजुरहरूले बुझ्नु भएको छ। अब वास्तवमा स्ट्यान्डर्ड साइज भनेको एउटा क्लासरुमको स्ट्यान्डर्ड साइज भनेको 25 देखि 30 जना हो। हामी तालिम सञ्चालन गर्दा 25 जना बराबर एउटा ग्रुप बनाउँछौँ। त्यो हिसाबले 25 देखि 30 जना विद्यार्थीको एउटा क्लास भयो भने बल्ल समूह कार्य व्यवस्थापन पनि हुन्छ। 5 होइन त्यो हिसाबले चाहिँ थप अर्को भनेको चाहिँ शौचालय हुनुपर्छ भनेको, अर्को खण्ड हुनुपर्छ भनेको है। यसरी चाहिँ बुझ्नु पर्यो। अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले के कुरा गरेको छ त? अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 यो फेरि यसलाई कोड गर्यो भने मात्रै लेख्ने। शिक्षा नियामलीको कुरा तपाईहरुलाई कोड गर्न नि पर्दैन। त्यो कानुन हो। कानुनको कुरा चाहिँ कोडै गरिराख्न परेन। यो अहिले के हो भने जस्तो शिक्षकको अवकाश हुने उमेर कति हो भनेर भन्न पर्यो भने शिक्षा नियामली अनुसार भन्न पर्दैन। नियम भनेको नियमै हो। तर यी अरु दस्तावेजका कुरा चाहिँ त्यसलाई कोड गरेर दिनुपर्छ। अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 मा के कुरा लेखेको छ त? कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा के हुनुपर्छ भनेको छ। यसले दुईटा पार्ट भन्छ साथी। एउटा मिनिमम के हुनुपर्छ र हामीले आशा गरेको अपेक्षित के हुनुपर्छ भन्ने एंगलबाट यसले हेरेको छ। यो भनेको हामी यो प्रारूप सबै पढ्दैनौँ। क्लासरुम व्यवस्थापनको कुरा मात्रै पढ्छौँ। त्यो हिसाबले यसलाई हेरौँ। अब यो प्रारूप कहिले स्वीकृत भयो भने 67-89 मा 67-89 मा यो प्रारूप स्वीकृति भयो। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति मिति 67-89 मा भएको छ। अब यो प्रारूपको प्रमुख उद्देश्य के हो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको प्रमुख उद्देश्य के हो भने बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्ने हो। बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु यसको प्रमुख उद्देश्य हो। बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु यसको प्रमुख उद्देश्य हो। यो प्रारूपको प्रमुख उद्देश्य भनेको बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु हो। यो वातावरण तयार गर्नु यसको प्रमुख उद्देश्य रहेछ। यसरी चाहिँ बुझौँ। अब यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका पक्षहरू भनेर 9 वटा पक्षहरू छन्। 9 वटा पक्षहरू छन्। एउटा प्रभावकारिता छ, अर्को समावेशीकरण छ, कतिवटा पक्षहरू छन्? बालमैत्री विद्यालयका पक्षहरू कतिवटा? प्रारूपै नभनिकन सोध्न सक्छ। बालमैत्री विद्यालयका पक्षहरू कतिवटा छन् भनेर सोध्यो भने यसका पक्षहरू 9 वटा पक्षहरू छन्। प्रभावकारिता, समावेशिता, शिक्षामा लैंगिक पक्ष, बालबालिका परिवार र समुदायको सहभागिता, बालबालिका परिवार र समुदायको सहभागिता, स्वास्थ्य सुरक्षा र बचावट, विद्यालयको भौतिक अवस्था, शिक्षण सिकाइ प्रक्रिया, मातृभाषामा शिक्षण सिकाइ,
मातृभाषामा शिक्षण सिकाइ, विद्यालय व्यवस्थापन भनेर कतिवटा 9 वटा पक्षहरू छन्। प्रभावकारिता, समावेशिता, शिक्षामा लैङ्गिक पक्ष, बालबालिका, परिवार र समुदायको सहभागिता, स्वास्थ्य सुरक्षा र बचावट, विद्यालयको भौतिक अवस्था, शिक्षण सिकाइ प्रक्रिया, मातृभाषामा शिक्षण सिकाइ र विद्यालय व्यवस्थापन यी बालमित्र विद्यालय सम्बन्धी राष्ट्रिय प्रारूपका के हुन्? पक्षहरू हुन्। त्यो कुरा हामी हेरौँ। अब यो भित्र यो सबै घोक्न पर्दैन है। यो एउटा हजुरहरूलाई सूचना मात्रै दिएको हो। बालमित्र विद्यालयका पक्ष 9 वटा छन्, 9 वटा पक्षहरू छन्। सूचक 94 वटा छन्। सूचक चाहिँ 94 वटा छन्। 94 वटा सूचक छन्। 149 वटा न्यूनतम मापदण्ड छन्। न्यूनतम मापदण्ड कतिवटा छन्? 149 वटा छन्। 149 वटा न्यूनतम मापदण्ड छन् र अपेक्षित मापदण्ड चाहिँ 152 छन्। अपेक्षित मापदण्ड 152 छन्। 152 वटा चाहिँ अपेक्षित मापदण्ड छन्। सूचक 94 छन्, न्यूनतम मापदण्ड 149 छन्, अपेक्षित मापदण्ड चाहिँ 152 छ। 152 छ। सूचक 94 छ, न्यूनतम मापदण्ड संख्या 149 छ, अपेक्षित मापदण्ड संख्या 152 वटा छ। यो न्यूनतम र अपेक्षित भनेको के हो भने मिनिमम पनि यति यो चाहिन्छ भनेको, अपेक्षित भनेको के हो भने हामीले आशा गरेको कस्तो बनाउने भनेको। यसलाई केही यो विषयसँग सम्बन्धित विषयहरू चाहिँ हेर्नुहोस्। यो मैले समावेशीकरणको एउटा जानकारीको लागि मात्रै प्रस्तुत गरेको। अब यो विषयसँग खासै त्यति धेरै म्याच कुरा छैन। यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले के भन्छ भन्दा बालबालिकाको घर र विद्यालयको दूरी मिनिमम पनि आधा घण्टा। यो फेरि प्राथमिक तहको बेसमा छ है। यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको कुरा, यो प्रारूपको कुरा प्राइमेरी लेभललाई बेसमा छ। यसले माविकतिरलाई हेरेको छैन। यसले बालबालिकाको घर र विद्यालयको दूरी चाहिँ न्यूनतम आधा घण्टा हिँड्ने बाटो वा 2 किलोमिटरको भित्रमा हुनुपर्छ प्राइमेरी स्कुल भनेको छ। हामीले आशा गरेको अपेक्षित 15 मिनटको हिँड्ने बाटो वा 1 किलोमिटर भन्छ। यसले अपेक्षित भनेको 15 मिनटको हिँड्ने बाटो वा 1 किलोमिटरको कुरा गर्छ वा 1 किलोमिटरको कुरा गर्छ। न्यूनतम आधा घण्टाको हिँड्ने बाटो वा 2 किलोमिटर, अपेक्षित 15 मिनटको हिँड्ने बाटो वा 1 किलोमिटरको कुरा गर्छ। यो न्यूनतम र मापदण्डको कुरा, अपेक्षितको कुरा यो गरेको छ। यो पहुँच विभिन्न आधारमा हेर्दा न्यूनतम 100% छ भनेको 100% चाहिँ पहुँच हुनुपर्छ। पहुँच भनेको सबै विद्यार्थीले सिकाइ पाउनुपर्छ भनेको। सबैले शिक्षाको अवसर पाउनुपर्छ, 100% पाउनुपर्छ। अब कक्षा कोठा चाहिँ न्यूनतम पनि 50 विद्यार्थीको लागि एक कक्षा कोठा भएको हुनुपर्छ। 50 जना विद्यार्थी बराबर एक कक्षा कोठा हुनुपर्छ एउटा। किन भन्दा यो किन भनेको भने अब यो हिमाल पहाड तराईको उसको हिसाबले पनि यसलाई भनेको होला। 50 जना विद्यार्थीका लागि एउटा कक्षा कोठा भएको हुनुपर्छ भन्छ। अपेक्षित चाहिँ प्रति 40 विद्यार्थीको लागि एक कक्षा कोठा भएको भन्छ। यो किन घटाइएन भन्ने कुरामा पनि छ। क्लासरुम त ठुलो चाहिन्छ, ठिक छ। अब हामी शिक्षकको अनुपात किन घटाउन नसकेको भने अहिले पनि हामी कक्षागत शिक्षक दिन सकेका छैनौँ। हामीसँग शिक्षकको सङ्कट छ, शिक्षकको व्यवस्थापन गर्न सकेका छैनौँ। वास्तवमा 25-30 जना बराबर एउटा शिक्षक नभइकन हामी क्वालिटी एजुकेसन दिन पनि सक्दैनौँ के अरे उसको हिसाबले। तर हाम्रोमा विडम्बना के देखियो भने एक हामीसँग टिचरको म्यानेजमेन्ट हुन सकेका छैन। अर्को विद्यार्थी थोरै भए पनि हामी रिजल्ट दिन सकेका छैनौँ। अब अनुपातको हिसाबले हेर्दा अहिले 40-45 को रेन्ज हेर्दा पनि झन्डै अब 58,000 शिक्षक थप्नुपर्छ भन्ने चाहिँ रिपोर्ट पनि आएको छ। त्यो हुन त इसिडी सहितको कुराहरू होला। हामी इसिडी पनि व्यवस्थापन गर्न सकेका छैनौँ। एउटा इसिडी व्यवस्थापन भएको छैन। सबै स्कुललाई एउटा इसिडी पनि छैन, के अरे हरेकमा इसिडी दिन सकेका छैन। दिएको पनि राम्रो भएको छैन। अब फेरि इसिडी पनि 1 वर्ष गर्ने कि 2 वर्ष गर्ने यो पनि बहस छ। किन भन्दा 1 वर्ष इसिडीले पुग्दैन भन्ने कुराहरू पनि छ। तर राज्यले कति व्यवस्थापन गर्ने भन्ने विषयबाट पनि यी कुराहरू आउँछन्। अर्को प्रति विद्यार्थी न्यूनतम 0.75 वर्गमिटर। अब तपाईँलाई बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कोड गरेर दियो। त्यो अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल चाहिँ न्यूनतम कति हुनुपर्छ
भन्यो भने 0.75 वर्ग मिटर। फेरि ध्यान दिनुहोस् है, केही नभने स्वदेशी शिक्षा देवलीबाट सोधेको त्यो प्राविधिक पूर्व प्राविधिकको लागि 0.75, भावी निभावीको लागि 1 वर्ग मिटर भन्नुपर्छ। अब यसले केही भनेन भने प्रति विद्यार्थी क्षेत्रफल चाहिँ न्यूनतम के अरे प्रारम्भिक बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार न्यूनतम 0.75 वर्ग मिटर, अपेक्षित चाहिँ 1 वर्ग मिटर क्षेत्रफल हुनुपर्छ। अपेक्षित 1 वर्ग मिटर क्षेत्रफल हुनुपर्छ भनेर बुझ्नु पर्यो। अब कालो पाटीको साइज कस्तो हुनुपर्छ त? लेखन पाटी भनौँ। अब यसले न्यूनतम चाहिँ कालो पाटी हुनुपर्छ भन्छ। अब हामीले आशा गरेको व्हाइट बोर्ड हुनुपर्छ भन्छ। हामीले आशा गरेको व्हाइट बोर्ड, तर कम्तीमा पनि कालो पाटी चाहिँ हुनु पर्यो भन्ने आशय हो। 5 × 8 फिट यसको साइज हुनुपर्छ भन्छ यसले। 5 × 8 फिट यसको साइज हुनुपर्छ। 5 × 8 फिट यसको साइज हुनुपर्छ। साइज चाहिँ त्यस्तो हुनुपर्छ। 5 × 8 फिटको चाहिँ कालो पाटीको व्यवस्था भएको, यता 5 × 8 फिटको व्हाइट बोर्डको व्यवस्था भएको, व्हाइट बोर्डको व्यवस्था भएको। यो हिसाबले चाहिँ तपाईँहरूले यसलाई बुझ्नु पर्यो। त्यसरी चाहिँ हेरौँ। अब फर्निचर चाहिँ प्रति 4 विद्यार्थीको लागि 1 सेट डेस्क बेन्च भएको त्यो फर्निचर चाहिन्छ। प्रति 4 विद्यार्थीको लागि 1 सेट डेस्क बेन्च भएको त्यो फर्निचर चाहियो। अपेक्षितमा के चाहियो भने प्रत्येक विद्यार्थीको लागि 1 सेट उपयुक्त कुर्सी टेबल भएको, प्रत्येक विद्यार्थीको लागि 1 सेट उपयुक्त कुर्सी टेबल भएको चाहियो। अब विद्यार्थीले प्रयोग गर्ने डेस्कको भनेपछि चाहिँ हाम्रो फर्निचरमा प्रति 4 विद्यार्थीको लागि 1 सेट डेस्क बेन्च चाहिन्छ। यता अपेक्षितमा प्रत्येक विद्यार्थीको लागि 1 सेट उपयुक्त खालको कुर्सी टेबल चाहिन्छ। अब डेस्कको चौडाइ चाहिँ 15 इन्च हुनुपर्छ भन्छ न्यूनतम। यो पनि क्लासरुम म्यानेजमेन्टको एउटा पार्ट हो। फर्निचरको कुरा, फर्निचर कुन साइजको हुनुपर्छ भन्दा न्यूनतम पनि 15 इन्चको चाहिँ डेस्कको चाहिँ चौडाइ चाहिँ 15 इन्च हुनुपर्छ। अब अपेक्षित चाहिँ के हुनुपर्छ भन्यो भने अपेक्षित चाहिँ 18 इन्च चौडाइ हुनुपर्छ। अपेक्षित 18 इन्च चौडाइ हुनुपर्छ। न्यूनतम 15 इन्च चौडाइ भएको हुनुपर्छ। अपेक्षित चाहिँ यो 18 इन्च चौडाइ भएको हुनुपर्छ। 18 इन्च चौडाइ भएको हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो बुक कर्नरका लागि 1 उपयुक्त साइजको र्याकको व्यवस्था हुनुपर्छ भन्छ। कक्षाको आकार हेरेर यो बुक कर्नरका लागि 1 उपयुक्त साइजको र्याकको व्यवस्था हुनुपर्छ, र्याक हुनुपर्छ। अब तर अपेक्षित भनेको विषयगत सिकाइ कुनाको व्यवस्था हुनुपर्छ भनेको। एउटा भाषाको होला, अर्को चाहिँ गणितको होला, अर्को सामाजिकको होला। त्यो विषयगत कुनाहरू बुक कर्नर सहित कक्षा 1-3 सम्म विषयगत सिकाइ कुनाको व्यवस्था गर्ने कुरा, यो चाहिँ भौतिक अवस्थाका कुराहरू रहे। अब यति कुराहरू हजुरहरूले कक्षा कोठा व्यवस्थापनभित्र हेर्नुहोस्। अब अर्को शीर्षक छ हामीलाई कक्षा कोठामा विविधता व्यवस्थापन भनेर दिएको छ। यो विविधता व्यवस्थापन भन्ने कुरा नामैले क्लियर भइहाल्यो। यो विविधता भनेको कस्तो हो भने हामी हरेक व्यक्ति फरक छौँ। हरेक व्यक्तिमा अन्तर्निहित हुने विशिष्ट गुण वा फरकपनको पहिचान हो अरे विविधता भनेको। फेरि विविधता मात्रै भनेको, विविधता व्यवस्थापन भनेको फरक विषय हो। विविधता भनेको तपाईँ म हामीमा चाहिँ फरक छ। तपाईँ म हामी अहिले भनेको अर्थ के छ भने हामी हरेकका आफ्ना विशिष्ट गुणहरू छन्, विशिष्ट पहिचानहरू छन्। अब हाम्रा उमेरका कुरा फरक छन्, हाम्रा उचाइ के अरे हाइटका कुरा फरक छन्, हाम्रा वेटका कुरा फरक छन्, हाम्रो रुचि फरक छ, हाम्रो संवेगात्मक कुरा फरक छ, हाम्रा सिकाइका शैली फरक छन्, हामीले सिक्न चाहने रुचि विषयवस्तु फरक छन्, हामी कुन विषयमा हाम्रो दक्षता छ, दखलता छ, त्यो दखलतामा हाम्रो फरक पनि छ। एक हिसाबले मान्छे जान्ने नजान्ने भनेको कुन एरियामा, कुन क्षेत्रमा जान्ने नजान्ने भन्छ हैन। अब यो पढाउने कुरा म जान्ने होला, तर एउटा गीत गायो भने मैले गीत गाउनै जान्दिनँ। अब त्यो क्षेत्रमा चाहिँ म धेरै कमजोर भएँ। पढाउने कुरा पनि म यो विषयवस्तुमा हुँला। तपाईँलाई जिकेका कुरा आयो भने, आइक्यूका कुरा आयो भने मलाई मेसै नहोला। तपाईँ अङ्ग्रेजीमा पोख्छ हुनु होला, म्याथमेटिक्स नजान्नु होला। यो हिसाबले यो विविधता भनेको हरेक व्यक्तिमा अन्तर्निहित हुने विशिष्ट गुण वा फरकपन हो विविधता भनेको। त्यसैले विविधताको क्षेत्रभित्र धेरै विषयहरू पर्छन्। भूगोलको कुरा पर्छ, जातीय कुरा पर्छ, धार्मिक कुरा पर्छ, भाषिक कुरा पर्छ, सांस्कृतिक कुरा पर्छ, अपाङ्गताको कुरा पर्छ,
सामाजिक आर्थिक अवस्थाको कुरा पर्छ, उमेरको कुरा पर्छ, बौद्धिकताको कुरा पर्छ, बौद्धिकताका कुरा पर्छन्, तथा मानसिक अवस्थाका कुराहरू पर्छन्। मानसिक अवस्था यी विषयहरू पर्छन्। विविधताको क्षेत्रभित्र के भौगोलिक कुरा, लैङ्गिक कुरा, जातीय कुरा, धार्मिक कुरा, भाषिक कुरा, सांस्कृतिक कुरा, अपाङ्गता, सामाजिक आर्थिक अवस्था जस्ता विविध विषय पर्दा चाहिँ यो घोगिराख्नु परेन। अब यो विविधता व्यवस्थापन भनेको के हो त? अब व्यक्ति व्यक्ति बीचमा फरक पर्यो है। हामी चाहिँ सधैँ जीवन निर्वाह गर्ने भनेर चाहिँ कसम खाएका बुढाबुढीका पनि धेरै कुरा फरक पर्छ, धेरै कुरा फरक पर्छ। खानेकुरा फरक पर्छ, उठ्ने सुत्ने टाइम फरक पर्छ, के अरे बानी फरक पर्छ, रुचिका क्षेत्रहरू फरक पर्छन् है। अब तपाईँ हाम्रो विविधता जस्तो हामी नै एउटा बुझौँ। कसैले चिया खाने बानी हुन्छ, चिया नखाने बानी हुन्छ, ब्ल्याक टी हुन्छ, के अरे मिल्क टी हुन्छ, चिनी हालेको हुन्छ, चिनी नहालेको हुन्छ। ल हेर्नुहोस् त, त्यही एउटा मैले सानो एउटा इक्जाम्पल मात्रै भने, त्यही भित्र पनि हामीसँग विभिन्नता हुन सक्छ। त्यसैले यो विविधताका कारणबाट अब के अरे विविधताका कारणबाट यहाँ अपाङ्ग भनेको छैन है। अपाङ्गता भएका व्यक्ति भन्नै बरु नभएर ज्ञान थियो नि है, त्यो प्रयोग नगर्ने भनेको होइन। अपाङ्गता भनेको छ, अपाङ्ग भनेको छैन। अपाङ्गता भएका व्यक्ति त भइहाल्छ, ती शब्दहरू त प्रयोग हुन्छन् धेरै, उसका विषयमा पनि नजाउँ। अब यो एउटा व्यक्तिलाई भन्ने कुरा र एउटा सारमा भन्ने कुरा फरक हो, फेरि त्यसलाई पनि बुझ्नु होला। अब यो विविधताका कारणबाट व्यक्ति व्यक्ति बीचमा देखा पर्न सक्ने विभेदलाई घटाउँदै कम गर्दै हामी पूर्णतया रूपमा चाहिँ विभेदलाई घटाउन सक्दैनौँ, हटाउन सक्दैनौँ। हामी कम्प्लिटली चाहिँ विभेदलाई हटाउन सक्दैनौँ है, तर त्यसलाई घटाउन कम गर्न सक्छौँ। सबैलाई समान अवसरको सिर्जना गर्ने कार्य नै विविधता व्यवस्थापन छ। भनेपछि विविधता व्यवस्थापन के रहेछ? जुन व्यक्ति व्यक्ति बीचमा रहेको विविधताका कारणले देखा पर्न सक्ने विभेद, त्यो विभेदलाई घटाउँदै अथवा कम गर्दै अथवा न्यून गर्दै अब भनेको अर्थ यो व्यक्ति व्यक्ति के अरे विविधताका कारणबाट व्यक्ति व्यक्ति बीचमा देखा पर्न सक्ने विभेदलाई घटाउँदै सबैलाई समान अवसरको सिर्जना गर्ने कार्यलाई विविधता व्यवस्थापन भनिँदो रहेछ। सबैलाई समान अवसरको सिर्जना गर्ने कार्य, त्यसलाई विविधता व्यवस्थापन भन्दो रहेछ। भनेपछि के रहेछ? त्यो विभेदलाई घटाउने, कम गर्ने र सबैलाई समान अवसर अथवा समन्वयिक पहुँचको अवसर सिर्जना गर्ने। यो समान अवसर र समन्वयिक पहुँच फरक कुरा हो कि, त्यसलाई सिर्जना गर्ने कार्यलाई हामी विविधता व्यवस्थापन भन्छौँ। यसरी बुझ्नु पर्यो। यो विविधता व्यवस्थापनको यो धेरै यस्ता टिप्पणी नलेख्नु त साथी हो, चाहिने कुरा लेख्नुहोस् क्या। मैले तपाईँले लेखिहाल्नु भयो के अरे लेख्नु होला भनेर हेऱ्यो, अनि यस्ता गफरिया कुरा लेख्नुहुन्छ। ठ्याक्क जेन्युन पोजिसन भएर राख्नुहोस्, जिज्ञासा भएर राख्नुहोस्। अब अरू कुरामा चाहिँ धेरै झिना मसिना कुरामा नजानुहोस् है, झिना मसिना कुरा। अब यो विविधता व्यवस्थापनको अवधारणा सन् 1980 को मध्य दशकमा अमेरिकामा विकास भएको छ। यो अवधारणा कहाँबाट आएको रहेछ? अमेरिकाबाट आएको रहेछ। सन् 1980 को मध्य दशकबाट आएको रहेछ, अमेरिकाबाट विकास भएको रहेछ यो विविधता व्यवस्थापनको अवधारणा। सन् 1980 को मध्य दशकमा अमेरिकामा विकास भएको रहेछ। र विविधता व्यवस्थापन गर्ने कला एउटा समावेशी प्रक्रिया हो रे। यो कस्तो प्रक्रिया हो? समावेशी प्रक्रिया। समावेशी प्रक्रियामा जहाँ कोही पनि छोड्दैन। समावेशिता भनेपछि सबैको पहुँच पुग्छ, त्यसैले यो जहाँ कोही पनि छड्दैनन् भन्छ। यो एउटा समावेशी प्रक्रिया पनि रहेछ। 1980 को मध्य दशकबाट अमेरिकाबाट विकास भएको रहेछ। यसरी चाहिँ बुझौँ। यही विषय हो। हामी समानता र समताका कुराहरू हेर्छौँ। समानता समान अवसर दिएर पुग्दैन, समतामूलक व्यवहार हुनुपर्छ, समन्वयिक व्यवहार हुनुपर्छ भन्छ है।
समान अवसरको नारा 1990 अगाडि चाहिँ सिर्जना भएको, 1990 पछि चाहिँ समतामूलक व्यवहारका कुराहरू चाहिँ आएका छन्। अब यो समानता भनेको सबैलाई एउटै किसिमको व्यवहार गर्ने कुरा हो। त त्यहाँ हेर्नु समानतामा एउटै व्यवहार भयो, सबैलाई त्यही एउटै टुल माथि उभिएर चाहिँ हेर्न दियो। एउटा अग्लो व्यक्ति थियो, उसलाई चाहिँ त्यो राख्नु र नराख्नुको खासै अर्थ थिएन। सबभन्दा त्यो फुच्चे बाबुलाई देख्न सकेन। हाम्रो उद्देश्य गुणस्तरीय हेराइ हो। हाम्रो उद्देश्य भनेको त्यहाँ खेल खेलेका छन्, गुणस्तरीय हेराइ हेर्न पाउनु पर्यो, उद्देश्य त्यही हो। त्यसैले त्यही स्रोत साधनलाई प्रयोग गरेर हामीले वाञ्छित उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ। त्यसैलाई विविधता व्यवस्थापन भनिन्छ। त्यसरी बुझ्नु पर्यो। ल यसरी चाहिँ बुझौँ। त्यसैले यसलाई हामी समानता भन्यो भने सबैलाई एउटै किसिमको व्यवहार गर्ने कुरा भयो। अर्को समता भनेको भने प्रत्येकलाई उसको आवश्यकता अनुसारको व्यवहार गर्नु। भनेपछि समतामूलक व्यवहार, समन्यायिक व्यवहारले के भन्छ? अघि मैले भने मिल्क टी खानेलाई मिल्क टी दिने, के अरे ब्ल्याक टी खानेलाई ब्ल्याक टी दिने, अब के अरे चिनी हाल्नेलाई चिनी हाल्न दिने, चिनी नहाल्नेलाई चिनी नहालिदिने, चिनी चर्को खानेलाई चर्को खान दिने, यही कुरा हो। व्यक्तिलाई उसको आवश्यकता अनुसारको व्यवहार गर्ने कुरा, त्यसलाई हामी समतामूलक व्यवहार भन्छौँ। यो हिसाबले यसलाई चाहिँ बुझ्नु पर्यो। अब हाम्रो समाजमा पाइने यी विभिन्न विविधता छ। अब यो घोकिराख्न परेन। लैङ्गिक कुरा छ, पितृसत्ता छ, जात जातिगत कुरा छ, भाषिक कुरा छ, सांस्कृतिक कुराहरू छ, धार्मिक कुराहरू छ, अनि दृष्टिविहीन, बहिरा, सुस्त सबल, सुस्त मनस्थिति, अशक्त, असहाय, गरिब आदि यस्ता परिस्थितिहरू छ। फरक फरक मूल्य र मान्यता छ। फरक फरक मूल्य र मान्यताका कुराहरू छन्। मूल्य मान्यता चाहिँ फरक फरक छन्। पीडक, शोषक, शोषित हुने र नहुने बिचको अवस्था छ। र बाल मजदुर, बाल श्रमिक, सडक बालबालिका, विभिन्न संवेगात्मक अवस्था भएका बालबालिकाको अवस्था छ हैन। अब बाल मजदुर छन्, बाल श्रमिक छन्, सडक बालबालिका छन्, विभिन्न संवेगात्मक अवस्था भएका बालबालिकाहरू छन्, संवेगात्मक अवस्था भएका बालबालिकाहरू छन्। यी अवस्थाहरू चाहिँ छ भनेर बुझ्नु पर्यो। त्यसरी चाहिँ यसलाई चाहिँ हेरौँ। अब हाम्रो विविधता पहिचान गर्नुपर्नको कारण के हो त? कारण के हो? यो कारण के हो भने अब यो सार मात्रै हो। हेर्नुहोस्, अब हामीलाई यस्ता चाहिँ क्वालिटेटिभ क्वेसन दिन्छ, मुख्य कारण के हो भनेर सोध्न सक्छ। अब हामी शिक्षामा विविधता व्यवस्थापनको कन्टेक्स्टबाट हेर्दा सबैका लागि गुणस्तरीय शिक्षामा समन्वय पहुँच सुनिश्चित गराउने हो। सबैका लागि गुणस्तरीय शिक्षामा समन्वयिक पहुँच सुनिश्चित गराउने हो। समन्वयिक पहुँच सुनिश्चित गराउने हो। सबैका लागि गुणस्तरीय शिक्षामा समन्वयिक पहुँच सुनिश्चित गराउने हो। खास विविधता शिक्षाको कन्टेक्स्टबाट हेर्दा। तर हामीले सरस्वती बुझ्दाखेरि के हुन्छ भने जुन विविधताका कारणबाट, जुन पृष्ठभूमिका कारणबाट विद्यार्थीकोमा पर्न सक्ने असर, त्यो असरलाई कम गर्ने तथा मनोवैज्ञानिक किसिमको निराकरण प्रक्रिया अपनाए शैक्षिक स्तर बढाउने कुराहरू छ। शैक्षिक स्तर बढाउने कुरा आयो। शैक्षिक स्तर बढाउने कुराहरू आयो। अनि यो विद्यार्थीको पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक परिवेश बुझी सोको सम्मान र व्यवस्थापनका साथ उनलाई सहयोग गर्ने कुरा आयो। विद्यार्थीको अवस्था बुझी शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्ने कुरा आयो। सबै विद्यार्थीको भाषा, धर्म, संस्कृति आदिको सम्मान गर्ने भावना र बानीको विकास गर्ने कुरा आयो। यो घोकिराखेर पर्दैन। यसलाई सार मात्रै बुझ्नुहोस्। सबैका लागि समान वातावरण सृजना गर्ने, द्वन्द्व निराकरण गर्ने, सबैप्रति आत्मविश्वासको भावना विकास गर्ने, सबै एकले अर्कालाई चाहिँ सम्मान गर्न सक्ने त्यो भावनाको विकास गर्ने, शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्ने, यो खालको अवस्था हो। एक हिसाबले शैक्षिक स्तर वृद्धि गर्ने हो। सारमा सबैका लागि गुणस्तरीय शिक्षामा समन्वयिक पहुँच सुनिश्चित गर्ने कुरा यो भित्र पर्छ भनेर बुझ्नु पर्यो। अब शिक्षकले के भूमिका निर्वाह गर्ने त? यो विविधता व्यवस्थापकको शिक्षक। अब शिक्षकले के व्यवहार गर्ने त भन्दा विविधताको सम्मान गर्नुपर्छ। विविधताको सम्मान गर्नुपर्छ। जहिले पनि विविधतालाई, फरकपनलाई सम्मान गरिदिनुपर्छ। अब सबै विद्यार्थीप्रति समान व्यवहारको सुनिश्चित गर्नुपर्छ। विद्यार्थीलाई एक आपसमा तुलना गर्नु हुँदैन।
तुलनात्मक हिसाबले प्रस्तुत गर्नु हुँदैन। त जान्ने नजान्ने गरिब ऊ अथवा यस्तो उस्तो भनेर चाहिँ हामी तुलना गर्नु हुँदैन। उसँग के छ क्षमता, त्यो क्षमताको पहिचान गरी सो अनुकूल चाहिँ सिक्ने अवसर प्रदान गर्नुपर्छ। आफ्नै गति र शैलीमा सिक्ने अवसर दिनुपर्छ। समुदायका व्यक्ति वा विशेषज्ञलाई स्रोत व्यक्तिको रूपमा आमन्त्रण गर्ने तथा विद्यार्थीहरूलाई उनीहरूसँग अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुपर्छ। क्रियाकलापमा सबै विद्यार्थीको समान पहुँच तथा पूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ। मल्टिपल इन्टेलिजेन्स भन्छ हामी, बहुबौद्धिकता भन्छौँ। त्यो बहुबौद्धिकताका आधारमा सिक्ने अवसर प्रदान गर्नुपर्छ। ऊ कुन विषय सिक्न सक्छ, कुन विषयमा कमजोर छ, कुन सिक्ने रुचि राख्छ, क्षमता राख्छ भन्ने हेर्नुपर्छ। भेदभावपूर्ण वाक्य शब्दको प्रयोग गर्नु हुँदैन। शिक्षकले कक्षाका सबैप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्छ। छुवाछुत, भेदभाव आदि काल्पनिक र समाज विरोधी कुरा हुन् भन्ने धारणा जगाउनुपर्छ। छुवाछुत, भेदभाव आदि काल्पनिक र समाज विरोधी कुरा हुन् भन्ने धारणा जगाउनुपर्छ। अनि जाति, भाषा, धर्म, संस्कृतिका आधारमा कसैप्रति नकारात्मक धारणा राख्ने, बोल्ने, जिस्क्याउने गर्नुहुन्न र त्यसबारे अरूलाई पनि सम्झाउने गर्नुपर्छ। यस्ता कुराहरू जुन विविधता व्यवस्थापकको रूपमा शिक्षकले गर्ने कार्यहरू भनेर बुझ्नु पर्यो। अब बहुबौद्धिकता व्यवस्थापन भन्यो भने यो बहुबौद्धिकताको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? एउटा क्वेसन भइहाल्यो, हार्वर्ड गार्डनर। बहुबौद्धिकताको को सिद्धान्त अथवा बहुबौद्धिकताको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? के अरे हार्वर्ड गार्डनर 1983 मा गार्डनरले प्रतिपादन गरेका छन्। 1983 मा प्रतिपादन गरेका छन्। 1983 मा प्रतिपादन गरेका छन्। हार्वर्ड गार्डनरले 1983 मा बहुबौद्धिकताको सिद्धान्त प्रतिपादन गरेका छन्। उनले 8 वटा सिद्धान्त दिएका छन्। गार्डनरका अनुसार बहुबौद्धिकताका सिद्धान्त कतिवटा छन् भन्यो भने 8 वटा छन्। गार्डनरका अनुसार 8 वटा छन्। एउटा शाब्दिक वा भाषिक छ, एउटा शाब्दिक वा भाषिक छ। यो शाब्दिक वा भाषिक भनेको के हो भने यो बौद्धिकता भएका सिकारीहरू पढेर, लेखेर, सुनेर, वादविवाद गरेर सिक्छन् अरे। पढेर, लेखेर, सुनेर, वादविवाद गरेर सिक्छन् अरे। वादविवाद गरेर सिक्छन्। यो शाब्दिक र भाषिक, यी भाषा विषयमा चलाक हुन्छ नि। एउटा शाब्दिक वा भाषिक रहेछ, अर्को तार्किक वा गणितीय रहेछ। तार्किक वा गणितीय, तार्किक वा गणितीय रहेछ अर्को। भनेको गणितीय समस्या हल गर्न सक्ने, भावात्मक रूपमा सोच्न सक्ने, वर्गीकरण गर्न सक्ने, तर्क सम्बन्ध स्थापना गर्न सक्ने, संख्यासँग खेल्ने रुचि राख्ने हुँदो रहेछन्। अर्का दृश्यात्मक हुँदो रहेछन्, चित्र, चार्ट, नक्सा हेर्ने। अर्को साङ्गीतिक हुँदो रहेछन्, गीत सुन्न हेर्न मन पराउने। अर्को शारीरिक चाल रहेछ, शारीरिक चाल, खेलका माध्यमबाट सिक्न खोज्ने शारीरिक चाल। एउटा शाब्दिक भाषिक हुँदो रहेछ, अर्को गणितीय तार्किक हुँदो रहेछ, अर्को दृश्यात्मक हुँदो रहेछ, अर्को साङ्गीतिक हुँदो रहेछ, अर्को शारीरिक चाल हुँदो रहेछ। शारीरिक चाल यो 8 वटा कुरा घोक्नु होला। अनि अर्को अन्तर्वैयक्तिक हुँदो रहेछ। अन्तर्वैयक्तिक भनेको बहिर्मुखी, अरूसँग झ्यासझ्यासै मिल्न सक्ने, नेतृत्व लिन सक्ने, विचारको आदान प्रदान गर्न सक्ने, सामाजिक कार्यमा सहभागी हुन सक्ने, त्यसलाई अन्तर्वैयक्तिक भन्दो रहेछ। अर्को अन्तर्मुखी हुन्छ। अन्तर्मुखी भनेको एक्लै, एक्लै बस्न रुचाउने, आफ्नो लक्ष्य निर्धारण गर्ने, अब एक्लै काम गर्ने, यस्तो स्वभावलाई अन्तर्मुखी भन्छ। अर्को प्रकृतिमुखी हुन्छ अरे। प्रकृतिमुखी भनेको सजीव वस्तुहरू, प्रकृतिमा पाइने वस्तुहरू, जङ्गल, छहरा, नदी, हिमाल आदिसँग चाहिँ रमाउने, प्रकृतिमा रमेर सिक्न उत्सुक हुने, यस्तालाई प्रकृतिमुखी भन्दो रहेछ। प्रकृतिमुखी। र डोनाल्ड जोहारले उपरोक्त 8 वटा बौद्धिकताका अतिरिक्त सन् 1997 मा आध्यात्मिक बौद्धिकता पनि थपेका छन्। भनेपछि कसले 9 वटा पुर्याएको छ? डोनाल्ड जोहारले। डोनाल्ड जोहारले चाहिँ 9 वटा पुर्याइदिएछन्। 1997 मा एउटा थप दिएछन्। माथिका 8 वटा एउटा थप दिएछन्। के थपे? आध्यात्मिक बौद्धिकता थपे। यी 9 वटा बौद्धिकताका आधारमा सिकारुलाई सिकाइका विभिन्न अवसर प्रदान गरिनु पर्दछ भन्ने मान्यता स्थापित गरेका छन्। 1997 मा आध्यात्मिक बौद्धिकता अघि सारेका छन्। यी 9 वटा बौद्धिकताको आधारमा सिकारुलाई सिकाइका लागि अवसर प्रदान गर्नुपर्छ भन्ने मान्यता चाहिँ स्थापित गरेका छन्। यो डोनाल्ड जोहारको कुरा भयो। डोनाल्ड जोहारको कुरा भयो। यसरी चाहिँ बुझौँ।
अब हामीलाई दिएको क्वेसनको पाठमा विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण र मिश्रित शिक्षण भनेको छ। मिश्रित पनि भनेको छ है। अब यो चारवटा कुरा तपाईहरुलाई अब त्यति धेरै गाह्रो विषय त छैन यो। यो हामीले पढेकै कुरा हो। यसको थोरै कन्सेप्ट बुझ्ने अनि यसका फाइदा बेफाइदा बुझ्ने हामीले पढ्ने त्यति हो यसमा। अब यो शैक्षणिक संगठन भन्छौँ हामी यसलाई। यसलाई हामी शैक्षणिक संगठन भन्छौँ। यो शैक्षणिक संगठन भन्यो भने यो शिक्षण सिकाइको लागि कक्षा कोठाको व्यवस्थापन गर्ने कुरा हो। कक्षा शिक्षणको व्यवस्थापन गर्ने हो। शिक्षण सिकाइको लागि कक्षा कोठाको व्यवस्थापन गर्ने कुरा हो। हामी कुन कुन रूप चाहिँ गर्छौँ त्यो हिसाबले शैक्षणिक संगठनको मुख्य उद्देश्य कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवहारमूलक प्रबन्ध मिलाउने रहेछ। कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि व्यवहारमूलक प्रबन्ध मिलाउने कुरा रहेछ यो। त्यसैले विद्यालयमा कक्षा शिक्षणका विभिन्न प्रकारहरू हुन्छन् अरे। स्कुलमा विभिन्न प्रकार हुन्छन्। कक्षा वा वर्ग शिक्षण भन्छ, ग्रेड टिचिङ भन्छौँ। विषय शिक्षण भन्छ, सब्जेक्ट टिचिङ भन्छ। अर्को बहुकक्षा वा बहुवर्ग शिक्षण भन्छ, मल्टिग्रेड टिचिङ भन्छ। अर्को बहुकक्षा बहुस्तर शिक्षण भन्छ, मल्टिग्रेड मल्टिलेभल टिचिङ भन्छ। यो अहिले नयाँ कन्सेप्ट आएको कन्सेप्ट हो। अब के स्कुलमा यसलाई परीक्षणको रूपमा लागू पनि गरिएको थियो। अर्को मिश्रित शिक्षण भन्छ, अर्को वर्गविहीन शिक्षण भन्छ। अब यो मध्ये यो यहाँ उल्लेख गरेका 6वटा मध्ये हामीलाई 4वटा पढ भनेको छ। मूलभूत रूपमा हामीले हेर्ने तीनटा कुरा। एउटा कक्षा वा वर्ग शिक्षण, अर्को विषय शिक्षण, हाम्रो बहुकक्षा वा बहुवर्ग शिक्षण। अब यो मध्ये चाहिँ मिक्स गरेर छ स्कुलमा। कोही मल्टिग्रेड छ, कोही ग्रेड छ, कोही चाहिँ के अरे कोही ग्रेड छ, कोही विषय छ, अथवा कोही कुनै कक्षा चाहिँ कुनै क्लास चाहिँ मल्टिग्रेड छ, कुनै क्लास चाहिँ सब्जेक्ट टिचिङ छ भने त्यो मिक्सबाट आयो भने त्यो मिश्रित शिक्षण हुन्छ। त्यो मिश्रित शिक्षण हुन्छ। बहुकक्षा बहुस्तर भनेको त्यही बहुकक्षाको एउटा परिमार्जित स्वरूप हो। बहुकक्षा तर स्तरलाई ख्याल गरेर पढाउने केही कुराहरू त्यसमा चाहिँ अलिकति फरक छन्। र वर्गविहीन शिक्षण हामी औपचारिक शिक्षामा हामी वर्गविहीन शिक्षा प्रयोग गर्दैनौँ। वर्गविहीन शिक्षण चाहिँ प्रयोग गर्दैनौँ हामी औपचारिक शिक्षामा। यो अनौपचारिक शिक्षामा प्रयोग गरिने शैक्षणिक सङ्गठन त्यसलाई हामी वर्गविहीन शिक्षण, यो कक्षा नभएको भनेको वर्गविहीन शिक्षण भन्छौँ। कक्षागत प्रणाली नभएको त्यो भनेर बुझ्नु पर्यो। त्यसलाई हामी वर्गविहीन शिक्षण भन्छौँ भनेर बुझ्ने। अब कक्षा शिक्षण भनेको के हो त? कक्षा शिक्षण भनेको के हो भन्यो भने यो कक्षा शिक्षण भनेको अब एकजना शिक्षक एक कक्षा प्लस सबै विषय इक्वल टु कक्षा शिक्षण भनेको एक शिक्षक प्लस एक कक्षा प्लस सबै विषय इक्वल टु कक्षा शिक्षण। यसलाई भनेको आशय बुझ्नुहोस्। एउटा शिक्षकले एउटा कक्षाका सबै विषय पढाउँछ भने त्यसलाई हामी कक्षा शिक्षण भन्छौँ। एउटा शिक्षकले एउटा कक्षाका भनेपछि कक्षागत जिम्मेवारीको कुरा हुन्छ। कक्षागत जिम्मेवारीको कुरा हुन्छ। एउटा शिक्षकलाई एउटा कक्षाका सबै विषय पढाउने जिम्मा दिन्छ भने त्यसलाई हामी कक्षा शिक्षण भन्छौँ। यसरी बुझ्नुहोस्। अब एकजना शिक्षकलाई एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन हो कक्षा शिक्षण। यसरी चाहिँ बुझौँ। र पूर्व प्राथमिक र प्राथमिक अथवा प्रारम्भिक कक्षाका लागि उपयोगी मानिन्छ। यो कुन तहका लागि? पूर्व प्राइमेरी र प्राथमिक अथवा प्रारम्भिक कक्षाका लागि उपयोगी मानिन्छ। यति कुरा चाहिँ यसमा चाहिँ बुझौँ। अब यसका फाइदाहरू के हुन्छन् म यति ग्रेड टिचिङ मात्रै भ्याउँछु है, अरू छोड्छु, केही छैन। यसले बाल विकासको गति अनुरूप शिक्षण गर्न सजिलो हुँदो रहेछ। यसको फाइदा बाल विकासको गति अनुरूप चाहिँ शिक्षण गर्न सजिलो हुँदो रहेछ। अर्को शिक्षण बाल केन्द्रित हुँदो रहेछ। विद्यार्थीको मूल्याङ्कन सरल हुँदो रहेछ।
शिक्षक विद्यार्थीबीच निकट आत्मीय सम्बन्ध कायम हुँदो रहेछ। दैनिक कक्षा तालिका लचिलो बनाउन सकिनेछ, विद्यार्थीको आवश्यकता अनुसार प्रतिनिधित्व गराउन सकिनेछ। विद्यार्थीमा अनुशासनको भावना वृद्धि गर्न, विद्यालयप्रति आकर्षित गर्न सकिने रहेछ र शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुन्छ। भनेको अर्थ एउटा शिक्षकलाई दिनभरि एउटा कक्षा अहिलेको हाम्रो एकीकृत पाठ्यक्रमले त्यही कुरो बोलेको छ। एक दिनमा चाहिँ कक्षा शिक्षककै मोडालिटी अपनाउने भन्ने आशय देखिन्छ। तर यसको बेफाइदा के हुन्छ भने प्रारम्भिक कक्षामा यो उपयोगी हुन्छ। यो कक्षा शिक्षणको कार्य र जिम्मेवारी बोझिलो हुन्छ। सबै विषय पढाउनु पर्ने, पुरै जिम्मेवारी लिनुपर्ने, के गर्दाखेरि बोझिलो हुन्छ। निपुण शिक्षक पाउन गाह्रो हुन्छ। जम्मै विषय जानेको शिक्षकै पाउन गाह्रो हुन्छ। दैनिक पाठ्यजना तथा शैक्षिक सामग्री तयार गर्न गाह्रो हुन्छ। शिक्षकलाई निरस लाग्छ, विद्यार्थीलाई पनि झर्को लाग्छ, सधैँ एउटै छ। यतिखेर नि अब अहिले मैले शिक्षाको धेरै दिन पढाइसकेको छु, मलाई दिक्क लागिसकेको छ। मलाई दिक्क लाग्यो, हजुरहरूलाई पनि दिक्क लाग्यो। शिक्षा जति त यही सरले मात्रै पढाउन चाहिँ क्या भन्ने लागिरहेछ। तर मैले चाहिँ सकभर चाहिँ अर्को अर्को साथी हालिदिए चाहिँ के अरे को व्यवस्थापन गर्ने हो भने हजुरहरूलाई पनि सहिलो के हुन्छ भने फरक टेस्ट हुन्छ, फरक कुरा सिकिन्छ। अब यो खालको विषय हुन्छ। किन भन्दा एउटैलाई पढाइराख्ने कुरा चाहिँ दिनभरि एउटैलाई पढाउने कुरा त्यो निरस पनि लाग्छ, झर्को पनि लाग्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, यसरी हेर्नु पर्यो। अब बहुकक्षा शिक्षण व्यवस्था भन्दा यो बढी खर्चिलो हुन्छ। बहुकक्षा भन्दा बढी खर्चिलो हुन्छ। यति कुराहरू हजुरहरूले हेर्नुहोस्। अब हजुरहरू आत्तिनु भयो, मैले चाहिँ पढाउला भन्ने सोचेको थिएँ। किन भन्दा मैले भोलि यो एकाइ सक्न पाए हुन्थ्यो कि भनेको मैले अर्को क्लास छ थियो मेरो पनि, मैले केही दिन होल्ड गरेको। यो हजुरहरूलाई बिहान अलिकति टाइम चाहिँ पढाउन सकियोस् भनेर होल्ड गरेको। किन भन्दा कोर्स पनि धेरै ढिलो हुने भयो। अनि मैले त्यो हिसाबले चाहिँ मेरो अन्तको एउटा क्लास थियो, मैले होल्ड गरेको थिएँ। तर केही भएन। भोलि यो एकाइ सक्न सके हुन्थ्यो भन्ने आशय चाहिँ हो मेरो। ठिकै छ, केही भएको छैन। त्यो तरिका पढाउने भएन सर। के भयो? बिमलेथिस के भयो? त्यो तरिका पढाउने भएन सर। ल ओके, त्यो तरिका पढाउने भएन। यो अलि बुझ्नेहरू लेखिदिनु न। अब बुझिन सर, के बुझ्नु पर्यो भन्नु त? के कक्षा शिक्षण बुझ्नु भएन? कक्षा शिक्षण बुझ्नु भएन? एउटा शिक्षकलाई त्यो कक्षा पुरै पढाउने जिम्मेवारी कक्षा शिक्षणको। दिनभरि एउटै कक्षामा पढाउँछ। सारमा बुझ्नुहोस् है। म भोलि विषय शिक्षण चाहिँ म भोलि हेर्छु। मैले रोकेँ हजुरहरूले भनेपछि। एउटा शिक्षकले दिनभरि एउटा विषय पढाउँदो रहेछ। अब दिनभरि पढाउने भएपछि के हुन्छ? चिन्जान राम्रो हुन्छ। चिन्जान राम्रो हुन्छ। विद्यार्थीलाई राम्ररी चिनिन्छ। कसको क्षमता कस्तो छ त्यो थाहा पाइन्छ। त्यो भइसकेपछि के हुन्छ? दैनिक समय तालिकालाई लचिलो बनाउन सकिन्छ। भनेको यहाँ पढाउँदा पढाउँदै ऊ अहिले अर्को क्लास तपाईँहरूको सुरु भयो। अब एउटा पिरियड पढाउँदा पढाउँदै 45 मिनटको पिरियड एउटा सुरु गरौँ भ्याइँदैन, सुरु नगरौँ अगाडि नै निस्केको हुन्छ। तपाईँ कक्षा शिक्षण भयो भने के हुन्छ भने कक्षा शिक्षणमा अर्को 10 मिनट 15 मिनट ताने पनि अनि आफूले म्यानेज गर्न सकिन्छ। त्यो भएर दैनिक समय तालिकालाई लचिलो बनाउन सकिन्छ। विद्यार्थी अनि विद्यार्थीको मूल्याङ्कन सरल हुन्छ। सरल मूल्याङ्कन हुन्छ, जम्मैलाई राम्रोसँग बुझ्या हुन्छ। कुन कुन विषय बिच चाहिँ कस्तो के अरे कुन विषयमा कस्तो जान्ने छ नजान्ने छ त्यो समन्वय गर्न सकिन्छ। प्रारम्भिक कक्षा उपयोगी हुन्छ। त्यो कक्षाको होल जिम्मेवारी शिक्षकमा हुन्छ। विद्यार्थीको मूल्याङ्कन, पोर्टफोलियो, अभिलेख राख्न पनि सजिलो हुन्छ। अब यही चिज चाहिँ बेफाइदा के हुन्छ भन्दा बोझिलो हुन्छ। जम्मै विषयमा शिक्षकले जान्दैन। पाठयोजना बनाउनै गाह्रो हुन्छ, शैक्षिक सामग्री बनाउनै गाह्रो हुन्छ। तपाईँ चाहिँ विषय शिक्षण गर्नुहुन्थ्यो भने 1 मा 2 मा 3 मा त्यो गणितको सामग्री 1 2 3 4 सबै कक्षा काम लाग्छ। तर हरेक विषयको सामग्री बनाउनु पर्यो। शिक्षकलाई झर्को लाग्न सक्छ, विद्यार्थीलाई दिक्क लाग्न सक्छ। सधैँ एउटै शिक्षकसँग मात्रै। र यो बहुकक्षा शिक्षणभन्दा बढी खर्चिलो हुन्छ। यति फाइदा र बेफाइदा जान्ने हो। त्योभन्दा अरू केही छैन। योभन्दा राम्रो अर्को के हुन्छ भन्नुभयो। यो के हो मैले सोधेको?
ल अब विगतका क्वेसन त मैले सोधेछु तपाईहरुलाई फेरि बुझ्नु होला क्वेसन हरेकमा क्वेसन मात्रै गरेर नै अर्थ छैन के यो एकाइको लास्टमा क्वेसन छन् 10-12 वटा मैले गर्ने त्यही हो साथी कोर्स पनि भ्याउनु पर्यो 1 घण्टा भन्दा पढाउन दिनुहुन्न कोर्स पनि भ्याउनु पर्यो अनि क्वेसन मात्रै गर भनेर भन्नुहुन्छ भने त मैले तपाईहरुको इच्छा पूरा गर्न सक्दिन साथी अब बोर्ड युज गर्दा राम्रो त हुन्छ तर म सक्दिन है ओके थ्यांक यू बोर्ड युज गरेर पढाउन मैले सक्दिन ओके थ्यांक यू हिमेश कुमार अर्को कुन छ अर्को पनि छ होला त्यहाँ उ गर्ने आज चाहिँ हाम्रो प्राविको कक्षा हुँदैछ सेकेन्ड पेपरको प्राविको भर्खरै यही आइडी हो पासवर्ड चाहिँ 1 2 3 4 5 त्यसमा आउनु होला है सबैजना आज थोरै क्लास ढिलो भयो झन् 7 बजेबाट सुरु गर्ने भने यही आइडीमा यदि तपाईहरु प्राविको लागि हुनुहुन्छ विषयगत प्राविको लागि हो भने आइडी चाहिँ नि 31 90 78 75 41 पासवर्ड चाहिँ नि 1 2 3 4 5 छुटेको क्लासहरु हेर्नको लागि यही आइडी पासवर्डमा आउनु होला बेलुका 5 बजे है अब अहिले प्राविको क्लास हुँदैछ सेकेन्ड पेपरको त्यसको लागि आउनु होला है भर्खरै आउनुस् ल अहिले हामीले इन गर्दिएको छौं फेरि म अब नयाँ क्लास सुरु गर्छु पासवर्ड 31 90 78 75 41 1 2 3 4 5 मा आउनु होला